हैन वरिष्ठ पत्रकार हुँ रे, नागरिक समाजको मान्छे हुँ रे, लुकेर इन्डियन दूतावासमा राति जाँड खान जान्छ। 61-62 सालमा सडकमा नचाहिएका यिनी विदेशी प्रेतहरू हुन्, जसले संविधान पुनर्स्थापना भनिरहेछ नि। अब यिनी विदेशी प्रेतहरू हुन्, यिनको दाल गल्नेवाला छ। यिनी विदेशीले सडकमा नचाउने बाँदरहरू हुन् यिनी। त्यसकारण यिनलाई जे दिए पनि हुँदैन, यिनलाई राजै घोषित गरे पनि यस्तै हो। एक दिन कसले कहाँबाट कति पैसा खाइरहेको छ, एक दिन त्यो पनि खोल्नेवाला छ। चुनाव पनि हुँदैन, संसद पुनर्स्थापना पनि हुँदैन। अब यिनीहरू त्राही त्राही कहाँसम्म हुन्छ भने 17,000 मान्छे मारेको हिसाब एक दिन दिनुपर्छ यिनीहरूले। मदन भण्डारीको हत्या चाहिँ 15 वर्ष पार्टीमा एकलौटी नेतृत्व गरे माधव नेपाल होइन, अनि आफ्नै पार्टीले बनाएका आयोगहरू जसले यो हत्याकाण्ड हो भनेका थिए त्यसलाई छानबिन गर्न दिएर दबाएको माधव नेपाल होइन। त्यो जवाब माधव नेपालले दिनुपर्ने दिन आयो। अब दरबार हत्याकाण्डको जवाब दिनुपर्ने दिन आयो। यो विदेशी प्रणाली हो भने पनि प्रश्न छ, यिनी मान्छे पनि विदेशीका हुन् भने प्रश्न छ, यिनले गरेका कर्तुत र अपराधहरू पनि छरपष्ट छन्। राजा महेन्द्रको शासन यिनको निम्ति निर्गुज थियो होइन, तर देशको निम्ति यिनको भन्दा 1000 गुणा राम्रो थियो। नेपालको विकास भएको र दोस्रो नेपाल भन्ने देश एउटा सार्वभौम देश हो भन्ने छनक आउने गरी राष्ट्र निर्माण भएको शासनकालै महेन्द्रको। देशको यो दुर्दशा र यो तरलता अब रोकिँदैन, यिनी रहेसम्म रोकिँदैन। यो निष्कर्षमा हामी पुग्नु पर्यो। यिनका चाहिँ तपाईँको घिनलाग्दा चाहिँ अनुहार मैले कहाँ देख्छु हुन्छ भने हिजो चाहिँ केपी ओली र प्रचण्ड चिनी र पानी भएर एउटैमा घुलिसकेका चाहिँ एउटै आत्मा थिए होइन। आज चाहिँ एउटा दलाल विदेशी दलाल, अर्को विदेशी दलाल माथि जो नीति बनाउनु भन्ने गएको छ नि, मन्त्री पनि त्यही छ, मन्त्री पनि त्यही छ, पोलिसी बनाउने ठाउँमा पनि त्यही छ, सत्ता चलाउनु पनि ठाउँमा छ। अनि सत्तालाई नै गाजेपछि अनि त्यो सत्ता झोलेकरण नभइकन के हुन्छ? अनि त्यो न्यायालयमा झोले को पुग्छ? दल छैन नेपालमा, यिनी दल होइनन्। यिनी के हुन् भन्छ भने इन्ट्रेस्ट फरक इन्ट्रेस्ट भएका एउटा ग्याङहरू हुन्। अब मान्छे प्रयोग भयो त्यो छोड्दैन, यिनले बकवास गर्छ नि जनताले ल्याएको, कोही जनताले ल्याएको छैन, कोही जनताले ल्याएको छैन। जनताले ल्याएको भए यिनीसँग जनता हुन्थ्यो, अहिले पनि जनता हुन्थ्यो। 12 बुधेपछि 63 सालपछि नेपालमा जिइदियो कि नि, न त्यो काङ्ग्रेसको दस्तावेजमा छ, न त्यो माओवादीको दस्तावेजमा छ, न एमालेको दस्तावेजमा छ, न राप्रपाको दस्तावेजमा छ। अब मुद्दा कसका पक्रे यिनले भन्छ भने विदेशीका पक्रे, किनभने विदेशी दलाल थिए। दमादान ढुङ्गाबाट त यस्तो कलङ्कित पात्र हो, मैले भन्छु यस्तो कलङ्कित। यदि तपाईँको राज्य व्यवस्था राम्रो हुन्छ भने झुन्डै माग्ने मान्छे, त्यस्तो चुथो दलालले नागरिक समाजको चाहिँ नाम बेचेर कति दिन राजनीति गर्ने, कति दिन धन्दा हार्ने? यस्तो चाहिँ देशका उद्योग धन्दा अर्थतन्त्र बेचेर काङ्ग्रेसले आज देशलाई कहाँ पुर्यायो? त्यसको पनि हिसाब लिन्छ देशले। अबको लडाइँ, अबको वारपार उधारो हुँदैन। उनले पालेका अपराधी र खलनायकहरूलाई नायकको रूपमा प्रस्तुत गर्ने र जसले राष्ट्र निर्माणमा आफ्नो रगत बगाए तिनलाई खलनायक बनाउने एउटा चाहिँ तपाईँको मिसन चलिरहेछ। प्रचण्ड नायक, अग्रगमनको नायक रे होइन, बाबुराम नायक होइन, कृष्ण सिरोला नायक होइन, उनको मिसनमा उनको तलब खाएर उनको काखमा सुतेर चाहिँ देशप्रति अपराध गर्ने हत्याराहरू अपराधीहरू माधव नेपाल नायक होइन, गिरिजा नायक, दासढुङ्गादेखि दरबार हत्याकाण्ड गराउनेहरू होइन, क्रान्तिको चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ खोल भिडेर चाहिँ 17,000 मान्छे मार्नेहरू, 17,000 नेपाली मार्नेहरू, देश बेच्नेहरू होइन, निजी अर्थतन्त्रको नाममा देशको अर्थतन्त्र बेची खाने अपराधीहरू। र यिनलाई चाहिँ लुट्नको निम्ति कर तिरिँदैन, यिनलाई तलब खानुको निम्ति कर तिरिँदैन। जब नागरिकले केही पनि पाउँदैन भने यिनलाई कर हामीले किन तिर्ने? यिनले 63 सालपछि जे चिज ल्याए नि संविधानमा, यो सबै यिनको एजेन्डा होइन, यो विदेशीहरूको। संविधानमा किटान गरेको धारालाई केपी ओलीको सरकारले मान्दैन। कत्रो स्वेच्छाचारिता हो! देशको अर्थतन्त्र बेच्ने अपराधीहरू, बेचेर खाने अपराधीहरू होइन, विभिन्न नौटङ्की गरेर विदेशी मिसनमा चाहिँ 17,000 नेपालीको हत्या गर्ने अपराधीहरू र मदन भण्डारी हत्यादेखि लिएर दरबार हत्याकाण्डसम्म गर्ने अपराधीहरू, यिनलाई दण्डित गर्नु भएन भने तपाईँ कसरी नैतिक समाज बनाउनुहुन्छ? एकदम चाहिँ जघन्य अपराधीहरू हुन्। त्यसकारणले गर्दाखेरि अब यिनीहरू सडकमा जो तमासा देखाए नि हिजो, त्यो तमासाले यहाँ केही काम गर्नेवाला छ। अब यो बाहिर चाहिँ संविधानका दफाहरू उपता देखाएर जो कुतर्क गरिरहेछन् नि, यो कुतर्कको मैले कुनै पनि अर्थ देख्दिनँ। त्यसकारणले यो बिउतिने अथवा पुनर्स्थापना हुने सम्भावना पनि छैन। यदि त्यस्तो हुन्छ कि भनी परिकल्पना गर्ने हो भने अब यसले निकास दिने होइन कि यसले देशमा ठुलो द्वन्द्व र रक्तपात सुरु गर्छ। यो पुनर्स्थापना भयो भने अहिलेको राजनीतिक सङ्कट हो, सत्ताभित्र आएको सङ्कट हो। त्यसकारणले यो कानुनी प्रश्न होइन, यो संवैधानिक प्रश्न होइन। यतिसम्म यिनी अपराधीहरूले गरे, इन्डियन पुलिसबाट गोविन्द चाहिँ गौतम मारिँदाखेरि स्टेटमेन्ट समेत दिएन यिनीहरू। तपाईँको पावर सबै तल चाहिँ तपाईँको गाउँ र नगरलाई दिएपछि अनि यो संहिता यो प्रदेश किन चाहियो? जो चुसिएको छ, लुटिएको छ, राज्यबाट चाहिँ तपाईँको किनारा लगाएको छ,
त्यो वर्गको चाहिँ राज्य सत्ता स्थापना गर्ने भनेर त्यो मूल्यमा लडेको हो। माधव नेपाल प्रधानमन्त्री हुने, शेरबहादुर प्रधानमन्त्री हुने, पुष्पकमल हुने, बाबुराम हुने हैन, अथवा चाहिँ तपाईँको अर्को व्यक्ति हुने कुरासँग त्यो खाडीमा गएर पसिना बगाउने मान्छेको सम्बन्ध कहाँ छ? उनले सत्ता यसरी लुट्न पाएका रहन्छन्, यिनको निम्ति निरङ्कुश भयो। सर्वसाधारण नेपाली के खान पाएको थिएन, सुत्न पाएको थिएन, चैनसँग काम गर्न पाएको बोल्न यिनले नपाएको। जुन प्रणाली, जुन सिस्टम, राज्य व्यवस्था नेपालमा थोपरियो, यो नितान्त बाहिरी एजेन्डामा, अर्कैको इन्ट्रेस्टमा थोपरियो। यसको ग्राउन्ड पनि छैन र यसलाई नेतृत्व गर्ने जो पात्रहरू थिए ती पात्रहरू पनि तपाईँको स्वदेशी पात्र रहेनन् हैन। नेपाली अनुहार छ बेग्लै कुरा हो, तर उनको मिसनमा चलाएका पात्रहरू थिए। यिनले यो 15 वर्षमा जे दुराचार गरे, जे अपराध गरे, जे चाहिँ अत्याचार गरे देशका विरुद्ध, यहाँको नेपाली नागरिकका विरुद्ध हैन, त्यो अपराध अब विस्फोट हुन थालेको हो हैन। मान्छेले पढ्न पाएको छैन, उपचार गर्न पाएको छैन हैन। यिनका हातमुख कसले बन्द गरेको थियो? भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीति अहिलेको जुन जटिल अवस्थामा प्रवेश गरेको छ, यसको जटिलताको पछाडि अगाडि राम्रोसँग हेर्ने हो भने दिनानुदिन मात्रै होइन, पल पलमा नयाँ नयाँ घटनाक्रमहरू विकसित भइरहेका छन्। तपाईँले यो राजनीतिक घटनाक्रम, यो विकसित घटनाक्रमलाई कसरी लिनुभएको छ? मैले पहिला यहाँबाट सुरु गरेँ। मैले यसलाई एउटा बहुआयामिक एउटा घटनाका रूपमा अथवा त्यो प्रक्रियाको रूपमा लिन्छु। मैले धेरै पटक पनि भने जस्तो अहिले जुन परिस्थिति सामुन्यमा छ हाम्रो अगाडि, यसका पछाडि विश्वमा बदलिएको समीकरणले पनि काम गरेको छ। नेपालभित्रको तपाईँको शक्ति समीकरणमा आएको परिवर्तनले पनि काम गरेको छ र साथसाथै यसमा केले काम गरेको छ भने जुन प्रणाली, जुन सिस्टम, राज्य व्यवस्था नेपालमा थोपरियो, यो नितान्त बाहिरी एजेन्डामा, अर्कैको इन्ट्रेस्टमा थोपरियो। यसको ग्राउन्ड पनि छैन र यसलाई नेतृत्व गर्ने जो पात्रहरू थिए ती पात्रहरू पनि तपाईँको स्वदेशी पात्र रहेनन् हैन। नेपाली अनुहार छ बेग्लै कुरा हो, तर उनको मिसनमा चलाएका पात्रहरू थिए। त्यसकारणले यो चाहिँ यो विरोधाभास र एउटा अन्तर्विरोध पूर्ण चाहिँ सम्बन्धबाट जबरजस्ती लादिएको हुनाले यो दुर्घटनामा जानु स्वाभाविक थियो हैन। एउटा त यसको ग्राउन्ड थिएन र पात्र पनि योग्य थिएनन् र नेपालको यो आवश्यकता पनि थिएन हाम्रो आफ्नो कोणबाट हेर्दा। र दोस्रो कोणबाट हेर्दाखेरि हाम्रो देशको आन्तरिक चाहिँ तपाईँको समीकरण, मानिसको सोचको समीकरण र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा पनि व्यापक उतार चढाव आयो, फेरबदल आयो। यो सबै चिजको असरको कारणले अहिलेको यो सङ्कट देखिएको हो र मलाई लाग्छ मेरो आफ्नो भाषामा अहिले यो प्रणाली चाहिँ मृत्युशैयामा छ। मृत्युशैयामा छ। त्यो कुन अवस्थामा छ भन्छ भने अब नबिउतने गरी ऊ मृत्युशैयामा सुतेको छ। यसको विसर्जन हुनुको निम्ति मात्रै हामीले समय कुर्नुपर्ने स्थिति छ। अहिले हामी त्यो कुरिरहेका छौँ र यो अगाडि जाने र अथवा यो पुनर्जीवित भएर चाहिँ फेरि हिजो जसरी जे कुरा गरिरहेछन् नि आज सडकमा केही मान्छेहरूले, त्यो सम्भावना मैले कतै पनि देख्दिनँ। अब नि यो एकदमै जटिल, तपाईँले भनिहाल्नुभयो मृत्युशैयामा गइसक्यो। कतिपयले के भनिरहेका छन् भने जहाँनिर गडबड भएको छ, जस्तो हामीले धेरै पटक कुरा गरिसक्यो, तपाईँ हामीले नै धेरै पटक कुरा गरिसक्यो, संसद विघटनपछि अब के होला, पुनर्स्थापित होला, चुनाव होला, यो बारेमा हामीले कुरा गरिसक्यो। अब सर्लकै पारेर विघटित भएको संसद पुनर्स्थापित, जस्तो तपाईँको 51 सालमा मनमोहनले गरेको अदालतले फर्काइदिएको थियो, पुनर्जीवित गरिदिएको थियो। त्यसै गरी यो पुनर्जीवित भएर फेरि हिजोको जस्तो अवस्थामा आउने देख्नुहुन्छ, अथवा विघटनलाई अदालतले सदर गरेर चुनाव भएर फेरि ताजा जनादेश ल्याएर सामान्य प्रक्रियामा कहाँ जाने देख्नुहुन्छ? के होइन, हामीले एउटा चिज बुझ्नुपर्छ। मैले भने नि हामीले जस्तो 51 साल र अहिलेको अन्तरलाई हामीले अलि ठिक ढङ्गले बुझ्नुपर्छ। जस्तो 51 सालमा तपाईँको विघटन गर्दाखेरि कमसेकम त्यो बेलाको जो सिस्टम थियो नि त्यसको आफ्नो ग्राउन्ड थियो, त्यो पुरै भत्किसकेको थिएन। जस्तो 47 सालको संविधानको पनि एउटा ग्राउन्ड थियो हैन, नेपाली जमिनमा टेकेको थियो, नेपालीपनमा अलिकति टेकेको थियो, यद्यपि त्यो चाहिँ परिपूर्ण थिएन। तर अहिलेको के हो भन्छ भने अहिलेको टोटल प्रायोजित हो, टोटली प्रायोजित हो हैन। जस्तो चाहिँ तपाईँको व्यक्तिहरू पनि पुरै प्रायोजित, जो चाहिँ 61-62 सालमा सडकमा देखा परे तपाईँको नागरिक समाजको नाममा वा दलको नाममा, जसले चाहिँ 12 बुँदे विदेशी भूमिमा गएर 12 बुँदे सहमति गरे हैन उनका एजेन्डामा, र देशभित्र आइकन चाहिँ तिनी एजेन्डामा चाहिँ मान्छेलाई दिग्भ्रमित पारेर
जसरी दुरुपयोग गरिकन चाहिँ तपाईँको यो सिस्टम लाने नि यसको ग्राउन्ड छैन। 51 साल र अहिले फरक त्यो हो एउटा। दोस्रो अन्तर के हो भन्छ भने ऊ बेलाको तपाईँको प्रश्न कानुनी प्रश्न हो होइन, किन त्यसको अरू समग्र परिवेश चाहिँ नर्मल थियो, सामान्य अवस्थामा थियो होइन, राजनीतिक समस्या मात्रै आएको हो। त अहिले फरक हो। अहिलेको यो सङ्कट मैले भने नि अहिलेको राजनीतिक सङ्कट हो, सत्ताभित्र आएको सङ्कट हो। त्यसकारणले यो कानुनी प्रश्न होइन, यो संवैधानिक प्रश्न होइन। मैले भने यसको ग्राउन्ड पनि छैन, यो सङ्कट हो, पोलिटिकल सङ्कट हो। पोलिटिकल मात्रै होइन, यो टोटल सङ्कट हो मेरो आफ्नो बुझाइमा। यो आर्थिक सङ्कट हो, यो सामाजिक सङ्कट हो, यो नैतिक सङ्कट हो होइन। अब त्यो सङ्कट भएको हुनाले अब यो बाहिर चाहिँ संविधानका दफाहरू उपता देखाएर जो कुतर्क गरिरहेछन् नि, यो कुतर्कको मैले कुनै पनि अर्थ देख्दिनँ। त्यस कारणले यो बिउतिने अथवा पुनस्थापना हुने सम्भावना पनि छैन। यदि त्यस्तो हुन्छ कि भनी परिकल्पना गर्ने हो भने अब यसले निकास दिने होइन कि यसले देशमा ठुलो द्वन्द्व र रक्तपात सुरु गर्छ यो पुनस्थापना भयो भने। त्यस कारणले यसको विसर्जन नै सबभन्दा उपयुक्त चाहिँ तपाईँको निष्कर्ष हुनुपर्छ। यसको अन्तिम समापन नै उपयुक्त निष्कर्ष हो र यो समापन हुन्छ। यो बिउतिने सम्भावना मैले देख्छु। अब अन्तिम समापन भनेको के हो त? चुनाव हुने र फेरि ताजा जनादेश मार्फत अहिलेकै जस्तो अवस्थामा आएर सामान्य तरिकाले चल्ने हो अथवा विसर्जनको अरू कुनै आयामहरू के देख्नुहुन्छ? होइन, जस्तो यस्ता अब हामीले केही पूर्वकल्पना हामी गर्न सक्छौँ। जस्तो अब यसको समापन कहाँ गएर हुन्छ भन्छ भने यसको समापन सङ्कटकालमा गएर हुन्छ मैले बुझेको होइन। जो अहिले हामीले जो तमासा देखिरहेछौँ नि, अब यसको समापन सङ्कटकालमा गएर हुन्छ। अब सङ्कटकालभन्दा अगाडि मलाई लाग्छ सानोतिनो केही मुठभेड र द्वन्द्वहरू हुन्छ होइन। अब त्यो अलिकति बढ्ने स्थिति आयो भने सङ्कटकाल लाग्छ। किन भन्छ भने एक थरी विदेशीहरू चाहिँ तपाईँको त्यो प्रयत्नमा छन् होइन, यहाँ चाहिँ तपाईँको मुठभेड निम्ति आएर अब त्यो धमिलोमा खेल्ने चाहिँ प्रयासमा छन्। त्यो प्रयास भयो भने सङ्कटकाल लाग्छ। सङ्कटकाल लाग्यो भनेपछि यसको समापन भयो होइन, यसको समापन भयो माने 12 बुँदेको कोर्सको समापन भयो। भन्नुको मतलब तपाईँले अझै भन्दाखेरि 12 बुँदेको के साँच्चीकै यो 64-62 सालपछि भएको 15 वर्षमा 12 बुँदेको मिति पुग्यो हो? अब 12 बुँदे एक्सपायर भयो होइन, त्यो चल्दैन। मैले सञ्जीवनी बुटी प्रयोग गरेर के प्रयोग गरिन्छ? जस्तो 7 सालदेखि यिनीहरू कराएको संविधान सभाबाट जनताले चाहिँ संविधान बनाउन नपा हुनाले देश स्थिर भएन, विकास भएन, राजाले पटक हस्तक्षेप गर्यो भनेर चाहिँ संविधान सभाबाट संविधान जारी गरे। अनि नेपालको इतिहासमा कहिल्यै पनि नपाएको चाहिँ तपाईँको चाहिँ 2/3 को बहुमत पनि पाए। तपाईँले भनेको जस्तो सञ्जीवनी बुटी केही पनि छैन। अहिलेसम्मको यिनको सञ्जीवनी बुटी भनेको भ्रम थियो, मान्छेले बुझेको थिएन। अब यो भ्रमले काम पनि गर्दैन। सडकमा चाहिँ यो चटक देखाएर कोही प्रभावित पनि हुँदैन। त्यस कारणले अब यो 12 बुँदेको जो कोर्स आयो नि, 12 बुँदे मात्रै होइन, त्योभन्दा अगाडिदेखि धेरै खालका षड्यन्त्रहरू भए। अब यो च्याप्टर झनै नेपालमा बन्द भयो र अब यिनको विनाशको एउटा प्रक्रिया सुरु भयो। त्यस कारणले अब यो टुङ्ग्यो भने जाने कसरी त भन्ने चाहिँ दोस्रो सवाल आउँछ। अब यसका चाहिँ दुईवटा बाटाहरू हुन्छ। त्यो जाने भन्दा अगाडि मलाई तपाईँसँग अझै जान्न मन लागेको हो नि, जस्तो तपाईँले अघि 51 सालको र अहिलेको बिल्कुल फरक छ भनेर व्याख्या गर्नुभयो। यो ग्राउन्ड भत्किसक्यो, यो 12 बुँदेको पनि भत्किसक्यो, यो परिवर्तनको पनि भत्किसक्यो, व्यवस्थाकै ग्राउन्ड भत्किसक्यो भन्ने सङ्केत तपाईँले गर्नुभएको थियो। एकदम यो कसरी के आधार छ यो ग्राउन्ड नै होइन? जस्तो ग्राउन्ड पहिलो कुरो जस्तो सैद्धान्तिक रूपमा हामीले बुझ्नु पर्यो। जस्तो यो प्रणाली अब विदेशी डिजाइनमा उनको रणनीतिमा आएको हो पहिलो कुरा। जस्तो 12 बुँदे समझदारी त दिल्लीमा भयो अथवा उनले पहलमा उनको मूल्य मान्यता अनुसार उनले गराएको सम्झौता भयो। त्यसको आधारमा यो अगाडि बढ्यो र त्यही ढङ्गका मुद्दाहरू संविधानमा हालिए। जस्तो सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि जति पनि एजेन्डाहरू छन् उनका एजेन्डाहरू लागे उनको रणनीतिमा। त्यस कारणले यसमा नेपालीपन छैन। अब मान्छे प्रयोग भयो त्यो छोडिदिनु। यिनले बकवास गर्छ नि जनताले ल्याएको, कोही जनताले ल्याएको छैन, जनताले ल्याएको भए यिनीसँग जनता हुन्थ्यो, अहिले पनि जनता हुन्थ्यो होइन। किन जुन त्यो हामीलाई प्रयोग गर्यो भने त बुझ्यो नि जनताले आज। त्यस कारणले गर्दाखेरि पहिलो कुरो उसको ग्राउन्ड छैन, यसको आफ्नो पनि एउटा टेक्ने जमिन छैन, त्यो कारणले पनि यो समाप्त हुनै पर्थ्यो। दोस्रो चिज के हो भन्छ भने अब चाहिँ यसलाई नेतृत्व गर्ने उनले अगाडि बढाएका विदेशीले अगाडि बढेर जो खलपात्रहरू थिए नि, यिनी पनि एक्सपोज भए। अब यिनीहरूबाट कोही मान्छे प्रभावित हुने सम्भावना पनि छैन। र त्योभन्दा पनि मलाई के लाग्छ भन्छ भने जस्तो 51 सालको एउटा सामान्य भाषा भन्छ भने हामीले भाषा एउटा प्रयोग गर्छौँ, एउटा समस्या भन्छौँ, एउटा सङ्कट भन्छौँ होइन। समस्या एक खालको गत्यावरोध हो होइन। जस्तो कुनै चाहिँ राज्यका कुनै अङ्गमा
काम गर्न असजिलोपन आएपछि त्यसलाई सामान्य सुधारबाट चाहिँ समाधान गर्न सकिन्छ हैन। जस्तो उदाहरणको निम्ति पञ्चायती व्यवस्थामा 37 सालमा चाहिँ सुधार गरेपछि त्यसले चाहिँ 10 वर्ष थाम्यो, जानी 10 वर्ष थाम्यो, किन त्यसको ग्राउन्ड जीवित थियो। त्यो 10 वर्ष चल्ने ग्राउन्ड जीवित थियो र 10 वर्ष चल्यो। अब जस्तो 47 सालको संविधानमा यो षड्यन्त्रमा नगएर त्यसलाई करेक्सन गर्न खोजेको भए त्यसले केही वर्ष धान्थ्यो, तर त्यहाँ यिनीहरू गएनन्। तर अहिलेको समस्या होइन, गत्यावरोध भने नि त्यो होइन, अहिले सङ्कट हो। सङ्कट भने के हुन्छ भने यो जग्गैदेखि पुरै चर्मराइसकेको हुन्छ, हल्लिसकेको हुन्छ। जस्तो उदाहरणको निम्ति अब देशमा न्याय छैन, दण्डहीनता हैन। तपाईँको न्यायालय, कर्मचारी तन्त्र, दलदेखि लिएर सेना पुलिस चौतर्फीतिर हेर्नुहोस्, भ्रष्टाचार एक सूत्रीय उद्देश्य छ सबैको। भ्रष्टाचार एक सूत्रीय उद्देश्य छ। सेना जस्तो संस्थामा यो अहिलेको सेनापतिले कति मान्छे कारबाही गर्नु पर्यो, सेनालाई ट्र्याकमा ल्याउनुको निम्ति कति कारबाही गर्नु परिराखेको अवस्था छ। भ्रष्टाचार, दण्डहीनता हैन, अपराधीले जति अपराध गरे पनि हुने, लुट्नेले जति लुटे पनि हुने हैन, जसको अब त्यहाँसम्म पहुँच छैन त्यसको कुनै पनि कुरो सुरुवाई नहुने, तपाईँको अदालतभित्र पार्टी कार्यकर्ता छ, तपाईँको कर्मचारी तन्त्रमा पार्टीकर्ता छ। यस्तो बेदखली भयो कि अहिले होइन समाज चाहिँ तपाईँको एउटा दुर्दशाको बाटोतिर गयो। साम्प्रदायिकता हैन, तपाईँको व्यक्तिवाद, अनैतिकता, दुराचार, जति पनि चिजहरू पनि यसले चाहिँ जग्गै खलबल्यायो क्या यसको। र यो काहीँ पनि नचल्ने भयो। नचल्ने मात्रै होइन कि राज्य प्रणाली कस्तो भइदियो भन्छ भने माने जुन व्यक्ति आउँछ आफू खुसी राज्य हाँकिरहेछ हैन। जस्तो शेरबहादुर प्रधानमन्त्री हुन्छ, उसले चाहिँ पहिलेका निर्णय बदल्छ, आफू खुसी देश हाँक्छ हैन। तपाईँको माधव नेपाल प्रधानमन्त्री हुन्छ, आफू खुसी हाँक्छ। बाबुराम हुन्छ, आफू खुसी हाँक्छ। प्रचण्ड हुन्छ, आफू खुसी हाँक्छ। ओली हुन्छ, आफू खुसी हाँक्छ। अब यसले के हुन्छ भने त्यो राज्य प्रणाली भन्ने चिज नै रहेन, सिस्टम नै कोल्याप्स भयो। सिस्टम कोल्याप्स भयो चौतर्फे हो। त्यसको असर अहिले कहाँ पर्यो त भन्छ भने त्यसको असर सिस्टम कोल्याप्स हुनुको असर जस्तो दलभित्र पनि पर्यो अन्त्यमा आएर। अनि दल के भए अहिले ग्याङहरूका समूह भए। जस्तो अहिले दल छैन नेपालमा, यिनी दल होइनन्। यिनी के हुन् भन्छ भने इन्ट्रेस्ट फरक इन्ट्रेस्ट भएका एउटा ग्याङहरू हुन्। त्यो ग्याङ लडाइँ जो हामी देख्छौँ नि सत्ताधारी दलभित्र, काङ्ग्रेसभित्र, मधेसवादीभित्र अथवा राप्रपाभित्र जो ग्याङ देख्छौँ नि, यिनी पनि छिन्ने भिन्न भए। यो सबै चिज कोल्याप्स भयो। अब तपाईँले भने कहाँनिर बल पुग्यो अझै भन्नुहुन्छ भने जस्तै अहिले संसद विघटनको विषयलाई काङ्ग्रेसभित्र हेर्ने 4 थरी देखिए, नेकपाभित्र त्यस्तै थरी। नेकपाको एउटा गुटसँग काङ्ग्रेसको अर्को गुट मिलेको छ, नेकपाको अर्को गुटसँग काङ्ग्रेसको अर्को गुट मिलेको छ। यो के यिनीहरूको ग्याङ, तपाईँले ग्याङ भन्नुभयो नि, त्यही ग्याङ हो अथवा विदेशीहरूका आफ्ना ग्याङहरू ती दलमा भावनाले तिनीहरूको स्वार्थ फरक ढङ्गले मिले होइन। जस्तो सुन्नुहोस्, दलहरूभित्र सिस्टम भत्किएपछि, मूल्य भत्किएपछि र एउटा चाहिँ तपाईँको सिद्धान्तको एउटा चाहिँ जग हुन्छ नि, त्यो भत्किएपछि ग्याङमा परिणत हुने स्वाभाविक हो। किन त्यहाँ त नितान्त व्यक्तिगत स्वार्थ मात्रै छ। अब उनीहरूको त्यो ग्याङको आफ्नो स्वार्थको कुरा मात्रै छ। पार्टीको सिद्धान्तको आधारमा सिद्धान्तको आधारमा भएको भए त हामी त सैद्धान्तिक राजनीतिक बहस पो हेर्थ्यौँ त। जस्तो अहिले प्रचण्ड केपीमा माधव नेपालमा देखिन्छ नि, उनीहरूको बिचमा त हामीले कुनै राजनीतिक मुद्दामा बहस देख्थ्यौँ। देशको यो कारणले विकास भएन, हामीले चुनाव घोषणापत्रमा यसो भनेका, समाजवाद भनेका थियौँ, देश यो दिशातिर गएन, कोरोनाको यत्रो चाहिँ आतङ्क उनीहरू आफै फैलाइरहेछन्, अर्थतन्त्र यस्तो चौपट छ। बहस त कहीँ पनि छैन नि त। बहस त कहाँ छ भन्छ भने उनको अस्तित्व र स्वार्थको चाहिँ लडाइँ जहाँ जोडिएको छ, बहस त त्यहाँ मात्रै छ। अब यो यस्तो किन हुन्छ भन्छ भने अब त्यो विदेशीले यो सबै सिस्टम किन भत्कायो यहाँ बुझ्न जरुरी छ। जस्तो मूल्य मान्यताबाट यिनलाई च्युत गर्यो, विचार र सिद्धान्तबाट च्युत गर्यो, अनि चाहिँ स्वार्थमा आधारित एउटा ग्याङमा परिणत गरिदिएपछि उसलाई चलाउन सजिलो भयो। अब उसले प्रत्येक ग्याङ समातेको छ, हरेक पार्टीमा ग्याङ त्यहाँ नमिल्ने भयो क्या। किन भन्छ भने अब पार्टी रहेन, किनभने पार्टीभित्र सिद्धान्त रहेन, मूल्य रहेन हैन, कुनै उद्देश्य पनि रहेन। नरहेपछि अब चाहिँ त्यो विदेशीहरूको जसको जे इन्ट्रेस्ट छ त्यो अनुसार आफूले लगानी गरेको उसले ग्याङ पक्रेको छ। त्यस कारण यो मिल्दैन भने अब दलहरू पनि विसर्जनको बाटोमा गए। त्यस कारणले यो टोटल सङ्कट हो। सङ्कट मात्रै होइन, यो टोटल सङ्कट हो, समग्र सङ्कट हो। त्यस कारणले अब यो सङ्कटको समाधान सुधारबाट हुँदैन, सुधारबाट हुँदैन। जस्तो मैले भने नि, पञ्चायत एकचोटि सुधारियो संविधान, अब यो चाहिँ 47 सालको सुधार गर्न खोजे भए अर्को पटक सुधारको गुन्जाइस थियो। अब त्यस्तो होइन, गत्यावरोध होइन, यो सङ्कट हो। सङ्कटमा त्यसको जगै हल्लिएको हुन्छ, जग ठाउँमा हुँदैन, सबै भद्रगोल हुन्छ, कानुनको शासन हुँदैन, स्वेच्छाचारिता हुन्छ। त्यस कारणले यसको समाधान सुधार होइन। समाधानमा आउनुभन्दा अगाडि जस्तो किसिमको धरातल ग्राउन्ड भत्किएको कुरा गर्नुभयो नि, त्यहाँ मलाई अझै रोचक कहाँनिर लाग्यो भने जस्तो 62-63 को आन्दोलनपछि 12 बुँदेपछि
जे भयो नेपालमा परिवर्तन भयो, धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो, सङ्घीयता भयो, समावेशिता भयो, यी सबै कुरा भयो भनेर नेपाली हौसिया पनि थिए, गणतन्त्र पनि आयो, 70 वर्षको सपना पुरा भयो भनेको थिए। अब अहिले त्यो ग्राउन्ड भत्किसकेपछि के त्यो गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता यी अल्पत्र पर्याउन् बेवारसे भाउन् कसको हो त यो? कसले यसलाई थाम्ने, कसले जिम्मा लिएर यसको कमान्ड कसले सम्हाल्ने? खै त अल्पत्र भयो होइन, यसको कसैले पनि सम्हाल्दैन, किन यिनी मुद्दा कसैका पनि होइन। जस्तो जसले ल्यायो यिनीहरू पनि प्रयोग गरेका हुन् होइन, यिनका आफ्ना पार्टीका घोषित मुद्दाहरू त होइनन् होइन। जस्तो 12 बुधेपछि 63 सालपछि नेपालमा जित्यो कि नि, न त्यो काङ्ग्रेसको दस्तावेजमा छ, न त्यो माओवादीको दस्तावेजमा छ, न एमालेको दस्तावेजमा छ, न राप्रपाको दस्तावेजमा छ। अब मुद्दा कसका पक्रे यिनले भन्छ भने विदेशीका पक्रे, किनभने विदेशी दलाल थिए। त्यसैले गर्दाखेरि उनीहरूलाई आफ्ना एजेन्डामा एक ठाउँमा ल्याएको हो, विदेशी तत्त्वले आफ्नो एजेन्डामा एक ठाउँमा ल्याएको हो। अब त्यस कारणले अब त्यो चाहिँ तपाईँको भत्कियो, जगैदेखि भत्कियो, सुन्नुहोस् है, जगैदेखि भत्कियो। अब यसको जग नभएको हुनाले मैले भने नि, त्यस कारणले यो एउटा राजनीतिक सङ्कट हो। किन राजनीति सत्ता चलाउने चाहिँ राजनीतिक मूल्यहरू हो, हुन त मैले समग्र सङ्कट भने, तर त्यसको नेतृत्व चाहिँ राजनीतिले गर्छ, राज्य सत्ताले गर्छ। त्यस कारणले मूलभूत रूपमा यो राजनीतिक सङ्कट हो, यो कानुनी प्रश्न होइन। त्यस कारणले यति बेला संसद पुनर्स्थापना भनेर न त त्यसको समाधान छ, न त्यो कुरा सम्भव छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि चाहिँ बाटोमा देश अब जाँदैन। अब यसको विकल्प के हो? देश त्यही दिशातिर गयो र यस्तो तत्कालको विकल्प होला, विकल्प पनि एउटा अलि भरपर्दो खालको, दिगो खालको, थाई खालको विकल्प पनि हुन्छ। र एउटा के हुन्छ भन्छ भने, जस्तो यो अब मृत्युशय्यामा गइसकेपछि त्यसको लगत्तैको विकल्प के हो, तात्कालिक विकल्प के हो भन्ने दोस्रो कुरा छ। अब यहाँबाट उठेर फेरि सामान्यतया फर्किने, जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, 51 पछिको संसदको चुनाव भएन, पुनर्स्थापित भइसकेपछि अर्को लयमा गएको थियो, गिरिजाले विघटन गर्दाखेरि चुनाव भएर एउटा लयमा गएको थियो। अब तिमा पटक्कै जाँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? असम्भव, चाहे असम्भव, चुनाव होस् चाहे पुनर्स्थापित होस्, असम्भव, असम्भव होइन, त्यो कोर्समा जाँदैन। अब कहाँ जान्छ त? समाधान के हुन्छ? होइन, समाधान भनेको यसको मृत्यु, मैले भने नि। अब त्यो यसको मृत्यु चाहिँ कुन स्वरूपमा देखिन्छ कुरो त्यति मात्र हो। मैले भने यसको मृत्यु सङ्कटकालको रूपमा देखिन्छ। किन भन्छ भने यसले निम्त्याउने त्यही हो क्या। जस्तो सङ्कटकाल त आफै त आउँदैन नि, आफै त आउँदैन नि। यिनले यो 15 वर्षमा जे दुराचार गरे, जे अपराध गरे, जे चाहिँ अत्याचार गरे देशका विरुद्ध, यहाँको नेपाली नागरिकका विरुद्ध होइन, त्यो अपराध अब विस्फोट हुन थालेको हो, विस्फोट हुन थालेको हो। अब त्यो विस्फोट हुने भनेको यो समग्र समाप्तिकै बाटोतिर जाने कुरा हो। त्यस कारणले यो फर्कन्न होइन, यो फर्कन्न मैले दुईवटा कोणबाट भनिरहेको छु। एउटा चाहिँ वस्तुगत परिवेशको कारणले पनि फर्कन्न, किन यसको ग्राउन्ड छैन अब होइन। अब दोस्रो कुरा, यो लडाइँ जुन रूपमा देखिरहेको छौँ नि, अब यो लडाइँ यस्तो ठाउँमा पुगिसक्यो कि तपाईँको संसद पुनर्स्थापना भने केपी ओलीको अन्त्य, अथवा चाहिँ काङ्ग्रेसभित्र जो यसको पक्षमा छ त्यसको अन्त्य, र अब त्यो पुनर्स्थापना नहुने भनेको अर्को पक्षको अन्त्य, उनको झगडा त त्यहाँ पुग्यो। अब त्यस कारणले अब यो लडाइँले पनि हुँदैन, यो लडाइँको कारणले पनि हुँदैन, किन उनको अस्तित्वसँग जोडिन पुग्यो अब यो लडाइँ। त्यसैले गर्दाखेरि मैले अब यो फर्किने सम्भावना मलाई के लाग्छ भन्छ भने, यो कानुनी र वैधानिक कुरा हो भने पाखण्डी कुरा गरेर होइन, उल्लु बनाउन। जस्तो तपाईँले भन्नुभयो नि, जनता अहिलेसम्म के भ्रम थियो भने 62-63 साल हामी पनि लागे हौँ भने मान्छे त लगाए के को निम्ति भ्रमित भयो नि त मान्छे भ्रमित भयो, हामी कहाँ प्रयोग भएछौँ भन्ने कुरो त बुझ्यो मान्छेले आज। त्यस कारणले गर्दाखेरि मान्छेलाई त्यो ढङ्गले प्रयोग गर्न अब सम्भव छैन। तेस्रो कुरा अब नेपालीहरूलाई 15 वर्ष अगाडि जुन ढङ्गले प्रयोग गरिए त्यो ढङ्गले प्रयोग गर्न सम्भव छैन। तर त्यो 62 सालमा 12 बुधे गराएर 62-63 सालमा सडकमा नचाहेका यिनी विदेशी प्रेतहरू सबै एउटै स्वर लिएर सडकमा आउने कोसिस गरिरहेको मैले देख्छु। त्यो एउटा चाहिँ समीकरण बन्न खोजिरहेको। नागरिक आन्दोलनलाई सङ्केत गर्नुभयो होला तपाईँले? होइन, नागरिक आन्दोलन मात्र होइन, जस्तो नागरिक आन्दोलनको नाममा अब जस्तै देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी, मैले नामै लिइसकेँ, दमननाथ ढुङ्गाना, एकदम नारायण वाग्ले जस्ता पात्रहरू बालुवाटारको अगाडि आएर आन्दोलन गर्दाखेरि उनीहरूको एउटा कुरा छ, हामीले कसैलाई प्रधानमन्त्री बनाउन होइन, यो परिवर्तनका खातिर हामी आएका छौँ भनिरहेछन्। त्यहाँ त्यो मुकुण्डको भित्रको असली रूप हो, परिवर्तन उनको हो। हाम्रो लडाइँ त्यही हो। हाम्रो प्रयोग हुन्छ भने यो परिवर्तनले देश र जनताले के पायो भने एउटा बहस छ होइन। उनलाई लाग्यो उनले सबै पाछ, उनले के पाछ भन्छ भने उनले विदेशी दूतावासबाट हन्डी बुझ्न पनि पाछ होइन। दमननाथ ढुङ्गाबाट त यस्तो कलङ्कित पात्र हो, मैले भन्छु यस्तो कलङ्कित। यदि तपाईँको राज्य व्यवस्था राम्रो हुन्छ भने झुन्डै माग्ने मान्छे, माने युरोपियनहरूको गाडी, निलो प्लेट लिएको गाडी चढेर
मलाई चाहिँ तपाईँको अमेरिकन र युरोपियनले समर्थन गरिसके, प्रधानमन्त्रीमा समर्थन गरिदियो भनेर दिल्ली जाने मान्छे, त्यस्तो चुत्थो दलालले नागरिक समाजको चाहिँ नाम बेचेर कति दिन राजनीति गर्ने, कति दिन धन्दा हार्ने? तिनै पात्र होइनन्। कोही चाहिँ अमेरिकन दूतावासका की कन्ट्याक्ट पर्सनहरू होइन, कोही चाहिँ तपाईँको चाहिँ 12 बुधेपछि चाहिँ तपाईँको रहले एउटा मिसनमा चाहिँ तपाईँको प्रयोग गरेर अगाडि बढाएका सिटौला जस्ता मान्छेहरू, कृष्ण पहाडी जस्ता मान्छेहरू होइन। यत्रो नेपालको दुर्दशा हिँड्दाखेरि यिनका मुख कहाँ गएका थिए, किन बन्द थिए? हामीले त्यो सोध्नु पर्यो होइन। यत्रो दुर्दशा हुँदा, देशभित्र काम गर्न नपाएर यसरी विदेश लखिदिँदा होइन, औषधि उपचार नपाउँदा होइन, मौलिक हक भनेको छ शिक्षा स्वास्थ्यलाई संविधानमा होइन, मान्छेले पढ्न पाएको छैन, उपचार गर्न पाएको छैन होइन। यिनका हातमुख कसले बन्द गरिरहेको थियो भने यो क्रिमिनलहरूको ग्याङ हो, यो अपराधीहरूको ग्याङ हो होइन। वरिष्ठ पत्रकार हुँ रे, नागरिक समाजको मान्छे हुँ रे, लुकेर इन्डियन दूतावासमा राति जाँड खान जान्छ। पोहोर तपाईँको 10 जना यहाँका स्वघोषित वरिष्ठ पत्रकारहरूको कथा सुन्नु भएन? राति लुकेर होइन, यिनलाई चाहिँ यिनलाई नैतिकता चाहिएन, राज्यबाट अनुमति लिनु परेन, स्वीकृति लिनु परेन भने यिनी तलबीहरू जो क्रिमिनल, मैले भने 61-62 सालमा सडकमा नचाहिएका यिनी विदेशी प्रेतहरू हुन्, जसले संविधान पुनर्स्थापना भनिरहेछ नि। अब यिनी विदेशी प्रेतहरू हुन्, यिनको दाल गल्नेवाला छैन। अब यिनको दाल गल्नेवाला छैन। यिनले देशलाई जुन यहाँसम्म आउँदाखेरि यिनी कहाँ थिए? मेरो भनाइ त्यो हो क्या, देश यस्तो अवस्थामा आउँदासम्म यिनी थिए कहाँ होइन? कि त देश चाहिँ स्वर्ग बन्यो, अहिलेसम्म स्वर्ग बनिएको थियो, त्यो चाहिँ भत्किन थाल्यो भन्नु पऱ्यो होइन भने चाहिँ तपाईँको यिनले कसको जुन बेला विदेशी शक्तिहरूको इन्ट्रेस्ट बढ्छ उसको स्वार्थमा जोखिम आउँछ र जुन बेला चाहिँ तपाईँको अपराधीहरू चाहिँ तपाईँको अप्ठ्यारोमा पर्छन्, त्यसपछि यिनी मानव अधिकार, स्वतन्त्रता र नागरिक अधिकारको कुरो लिएर यिनी सडकमा नाच्न जान्छन्। यिनीहरूको मकसद उद्देश्य चाहिँ के हो? देशका लागि, जनताका लागि, अथवा संविधानका लागि, अथवा न्यायिक प्रश्नमा हो, अथवा केमा हो? यिनीहरूको उद्देश्य चाहिँ के हो? यिनको उद्देश्य, जुन उद्देश्यको निम्ति यिनलाई परिचालन गर्न यिनले तलब खान्छन्, यिनलाई पालेका थिए विदेशीहरूले होइन। अब जुन उद्देश्यमा यिनलाई अगाडि बढाएका थिए, खाएपछि त त्यो ड्युटी त निर्वाह गर्नु पर्यो। यिनको कुरो त्यति हो, यिनले ड्युटी निर्वाह गरेका हुन्, किन पालिएका छन् होइन। एक दिन सबै खुल्छ है, मैले यो काल्पनिक कुरा गरेको छैन। एक दिन कसले कहाँबाट कति पैसा खाइरहेको छ, एक दिन त्यो पनि खोल्नेवाला छ होइन। केही पनि चाहिँ यहाँ अनभिज्ञ छैन, मान्छे लाटो छैन, धेरै चिजहरू चाहिँ मान्छेलाई जानकारी भइसकेको छ अहिले। त्यस कारणले गर्दाखेरि यिनीहरू के हुन्छ भने यिनी नेपाली नागरिकता देखाउने यिनी विदेशीहरू हुन्, एकदम चाहिँ जघन्य अपराधीहरू हुन्। त्यस कारणले गर्दाखेरि अब यिनीहरू सडकमा जो तमासा देखाए नि हिजो, त्यो तमासाले यहाँ केही काम गर्नेवाला छैन। यिनीहरूले तमासा देखाए, यिनीहरूमाथि बर्बर दमन भयो, आतङ्क भयो भनेर प्रचण्ड माधव पक्षहरूले त यिनीहरूको पक्षमा फेरि विज्ञप्ति सार्वजनिक गरे। एकदम के छ कनेक्सन मैले 12 बुधेपछि तपाईँ 162-63 जे कनेक्सन देख्नुभयो, यिनी सबै एकै ठाउँमा थिएनन्। कृष्ण पहाडीदेखि पुष्पकमल बाबुराम, कृष्ण खनालहरू, अनि चाहिँ तपाईँको के अरे चाहिँ सिटौलाहरू, देवेन्द्रराज पाण्डे लगायतका मधेसवादीहरू, यिनी सबै चाहिँ तपाईँको सडकमा एउटै मोर्चामा आएको होइन। 62-63 विदेशीले त्यहाँ नजगाएन। तर चिज के हुन्छ भने यिनी आफ्ना चाहिँ खोरमा गएर कहाँ बेला बस्यो भन्छ भने 63 पछि जब विदेशीको कब्जा भयो, देश कब्जामा गयो र उसले शासन गर्न थाल्यो, त्यसपछि यिनी आफ्ना आफ्ना ओथारो लागे होइन। अब नागरिक आन्दोलन पनि हरायो नि होइन। यो 15 वर्षमा नागरिक अधिकार बहाल भएको थियो। कहाँ लुकेका थिए यिनीहरू होइन? कहाँ थिए यिनीहरू? किन बोले? यत्रो सीमा होइन, त्यो त यिनको धर्म होइन, त्यो त अधर्म हो। देशको सीमामा विश्वमा यिनको अधर्म हो। यतिसम्म यिनी अपराधीहरूले गरे, इन्डियन पुलिसबाट गोविन्द चाहिँ गौतम मारिँदाखेरि स्टेटमेन्ट समेत दिएनन् यिनीहरू, देवनारायण यादवहरू होइन, मार्दाखेरि स्टेटमेन्ट दिएनन् होइन। अस्ति चाहिँ कालापानी लिम्पियाधुरामा त्यत्रो भयो, इन्डियाले सडक बनाइरहेछ, यिनीहरू बोल्दैनन् होइन। यी एमसिसीको विषयमा यत्रो वितण्डा भयो, त्यत्रो बहस आयो, यिनीहरू बोल्दैनन्। चीनको एउटा कुरा आउँदा बित्तिकै कृष्ण पहाडीहरू दूतावास अगाडि गएर गो ब्याक चाइना भन्छन् हो। त्यस कारणले गर्दाखेरि यिनका अनुहार सबै छर्लङ्ग भइसकेका छन्। त्यस कारण मैले सुरुमा भने नि, अब चाहिँ त्यो विदेशी शक्ति जसले यो मिसनमा देशलाई यहाँसम्म ल्याइ पुर्यायो नेपाललाई, त्यसले हिजो आफूले सडकमा नजाएका प्रेतहरूलाई एक ठाउँमा ल्याउने कोसिस गरिरहेको छ। तर तिनी सबैको एउटै आवाज छ, संसदको पुनर्स्थापना। असम्भव मैले भने असम्भव होइन। त्यो दुईटा कारणले असम्भव, मैले भने तीनटा कारण मैले देखाइसकेँ। एउटा ग्लोबल जो परिस्थिति आयो नि, शक्ति सन्तुलनमा जो हेरफेर आयो नि विश्वको, त्यो कारण पनि असम्भव होइन। अब त्यो अन्तर्राष्ट्रिय शक्ति सो सन्तुलन थियो, त्यसको नेपालको भूराजनीतिमा जुन प्रभाव छ नि, जुन असर पर्यो नि, त्यो कारणले पनि असम्भव। दोस्रो कुरो, नेपाली जनमतभित्र जो समीकरणमा बदलाव आयो
अथवा उनको बुझाइमा मनोविज्ञानमा जुन परिवर्तन आयो त्यो कारणले पनि असम्भव। र अर्को चाहिँ यिनको ग्राउन्ड भत्किएर यिनले अगाडि बढाएका पात्रहरू जति एक्सपोज भए नि हैन, यिनको जो प्रभावकारिता समाप्त भयो नि, त्यो कोणबाट पनि असम्भव। तर प्रचण्ड माधव समूह अथवा काङ्ग्रेसको अर्को एउटा समूह जसले चुनाव होइन संसद पुनर्स्थापना खोजिरहेछ, यिनीहरूका देशव्यापी मास हेर्ने भने जस्तो विराटनगरकै प्रचण्ड माधवको मास हेरौँ, हिजो कैलाली धनगढीको मास हेरौँ, बुटवलको मास हेरौँ, यो सबै हेर्दा त जनता त देखिन्छ त यिनीहरूको पक्ष। होइन, जनता कहीँ छैन। सुन्नुहोस्, एउटा उनको बाध्यात्मक छ, जस्तो चाहिँ देशभरि सञ्जाल बनाएका छन्, पार्टी छ, पार्टी सदस्य भएपछि हुइप जारी हुन्छ, पैसा लगानी गरेका छन्, दिनको 1000 रुपियाँ दिएका छन्, मान्छे भाडामा लिएका छन्, विदेशीले पैसा पेलेको छ। त्यस कारणले त्यसलाई चाहिँ जनताको भिड भन्नु हुँदैन। एउटा त उनको वरिपरि लुटेर अपराध गरिरहेका मान्छेहरूको एउटा झुन्ड त हुने नै भयो हैन। अर्कोतिर के हुन्छ भने अहिले बाधात्मक केही समयको निम्ति है, मैले भने केही समयको निम्ति मात्रै हो त्यो, एउटा यो छिनोफानो जस्तो कमसेकम अब देशको परिदृश्य अब कतातिर जान्छ भने एउटा चाहिँ सिन, एउटा तस्बिर चाहिँ बाहिर चाहिँ नदेखिँदासम्म यो वरिपरि पार्टी सदस्यको नाताले बाध्य भएर लागिरहेछ नि। यहाँ त जबरजस्ती आइनस् भनेपछि पदबाट जानेसम्मका चाहिँ यहाँ सर्कुलरहरू जारी, निर्देशहरू भएका छन्। अब त्यो कारणले एउटा पार्टी सदस्य एउटा चाहिँ बाध्यात्मक अवस्थामा छ हैन। तर यो अस्थायी कुरा हो, धेरै दिन यो जाँदैन। र अब मूल चिज तपाईँको होइन, जनता आउँछ कि आउँदैन, यिनको आन्दोलन कति दिन जान्छ, यिनका पछाडि त्यही भिड भनौँ न, म जनताको कुरा गर्दैन, त्यही भाडामा लिएको मान्छे होइन, कति पटक कति महिनासम्म यिनको चाहिँ जुलुसमा आउने हो। र त्यो चाहिँ जो पार्टी सदस्यहरू जो करकाप गरेर ल्याइरहेछन् नि, त्यो कति दिनसम्म ठेग्ने हो त्यो देखिन्छ नि। त्यो हेर्नु न, 8-10 दिन 10-15 दिन 2-4वटा कार्यक्रम भएपछि त्यो सबै क्लियर हुन्छ। तर तिनीहरूले त हुङ्कार गरिसके, तेस्रो जनआन्दोलनको सुरुवात भयो। अब केपी ओली श्री 3 महाराज बन्न खोजे, केपी ओलीलाई बादशाह बन्न खोजे, घोडाबाट झारिन्छ र हिजोको संविधानको रक्षा गरिन्छ। केपी ओलीले संविधान पनि खाए, केपी ओलीले गणतन्त्र खाए, केपी ओलीले संहिता खारेज गरे। अब केपी ओलीको हातबाट यो ल्याएर बचाउँछौँ भनेर प्रचण्डहरूले होइन। त्यो हेर्नुहोस्, लडाइँ सुन्नुहोस्, अब केपी र चाहिँ उनका बिचको चाहिँ तपाईँको लडाइँ के हो, अब उनका आफ्ना कुरा पनि छन् हैन, म त्यतातिर जान चाहन्न। अब किन भन्छ, नत्र केपीको पक्ष लियो भन्ने अनर्थ लाग्ला। तर चुनावले पनि मानिरहनु होइन, हुँदैन भनिरहनु भएको होइन, हुँदैन, चुनाव पनि हुँदैन, संसद पुनर्स्थापना पनि हुँदैन। र अर्को चिज मैले भन्न खोजेको के हो भन्छ भने, राजनीतिक लडाइँ के हो भन्छ भने, एउटाले आफ्नो दुश्मनलाई खाने नै हो हैन। जस्तो यिनले त देश खाए नि त, यिनले देश खाए, यिनले नागरिक खाए, नागरिकको रगत खाए। मैले साँच्चै कटु शब्दमा भन्नु, अब यिनीहरू त्राही कहाँ छन् भन्छ भने, 17,000 मान्छे मारेको हिसाब एक दिन दिनुपर्छ यिनीहरूले। 17,000 चाहिँ नेपालीहरू के कारणले यसरी चाहिँ मारिएका हुन् त्यसको हिसाब दिनुपर्छ। त्यो मात्रै होइन, मैले माधव नेपालको नामै किटेर भन्छु, मदन भण्डारीको हत्या चाहिँ 15 वर्ष पार्टीमा एकलौटी नेतृत्व गरे माधव नेपाल होइन। अनि आफ्नै पार्टीले बनाएका आयोगहरू जसले यो हत्याकाण्ड हो भनेका थिए, त्यसलाई छानबिन गर्न दिएर दबाएको माधव नेपाल होइन। त्यो जवाब माधव नेपालले दिनुपर्ने दिन आयो। अब म त्यसरी बुझ्छु हैन, दरबार हत्याकाण्डको जवाब दिनुपर्ने दिन आयो हैन। हो, त्यस कारणले यिनीहरू आतङ्कित छन्, यो अपराधी गिरोह आतङ्कित छ। किन भन्छ भने उनको गुण भत्किन थाल्यो नि त, उनको गुणमा आगो लाग्यो, आज उनको गुणमा आगो लाग्यो। त्यस कारणले उनीहरू मृत्युको भयबाट चाहिँ त्रसित छन्। त्यस कारणले हेर्नुहोस्, समयले एकचोटि सबै चिजको जवाब माग्छ। यिनले जसरी देश लुटे त्यसको पनि जवाब खोज्छ, जवाब लिन्छ र हिसाब किताब पनि गर्छ। यस्तो जघन्य अपराधहरू हत्याहरू भएका छन्, त्यसको जवाब पनि लिन्छ समयले। र देश बेचिएको छ, त्यो मात्रै होइन, चाहिँ यस्तो चाहिँ देशका उद्योग धन्दा अर्थतन्त्र बेचेर काङ्ग्रेसले आज देशलाई कहाँ पुर्यायो, त्यसको पनि हिसाब लिन्छ देशले एक दिन। होइन, अबको लडाइँ, अबको वारपार उधारो हुँदैन। र मलाई के विश्वास भन्छ भने, यदि तपाईँले यी अपराधीहरूलाई छोडिदिनु भयो हैन, देशको अर्थतन्त्र बेच्ने अपराधीहरू, बेचेर खाने अपराधीहरू हैन, विभिन्न नौटङ्की गरेर विदेशी मिसनमा चाहिँ 17,000 नेपालीको हत्या गर्ने अपराधीहरू र मदन भण्डारी हत्यादेखि लिएर दरबार हत्याकाण्डसम्म गर्ने अपराधीहरू, यिनलाई दण्डित गर्नु भएन भने तपाईँ कसरी नैतिक समाज बनाउनुहुन्छ? मेरो कुरो त्यो के सिक्छ समाजले? जस्तो आज हामी भन्छौँ नि, मान्छे तलैसम्म भ्रष्ट छ, भ्रष्ट त्यसै भएको हो, त्यो त राज्यले बनाएको हैन। जस्तो परिवारभित्र अनुशासनहीनता, समाजभित्र अनुशासनहीनता, दण्डहीनता हैन, क्रूरता, बर्बरता, अनैतिकता, जति पनि प्रवृत्तिहरू चाहिँ तपाईँको व्याप्त भए नि आज, त्यो के कारणले हो? त्यो राज्यमा देखा परेको दण्डहीनताको कारणले। यदि यो गलत हो र यो गरेपछि दण्ड पाइन्छ भन्ने
एउटा समाजमा मान्छे स्थापित गर्ने हो भने यो अपराधीहरूलाई दण्डित गर्नै पर्छ र इतिहासका सबै हिसाब किताबको लेखाजोखा हामीले गर्नै पर्छ। अब नि तपाईँले भने जस्तो संसद पुनर्स्थापना पनि कुनै हालतमा हुँदैन, यदि भयो भने पनि रक्तपात हुन्छ भनेर तपाईँले भन्नुभयो, चुनाव पनि तपाईँ हुँदैन भन्नुहुन्छ। त्यहाँ भ्याकुम त क्रिएट भयो नि त। त्यो दुईटा चुनाव हुने र संसद पुनर्स्थापना हुने बिचको एउटा जुन भ्याकुम छ नि, त्यो दुइटै नभएपछि त्यो भ्याकुम केले भरिन्छ? अब भ्याकुम भर्ने दुईटा तरिका हुन्छन्। जस्तो एउटा तरिका के हो भन्छ भने विद्रोहको बाटो हो अथवा चाहिँ तपाईँको आन्दोलनको बाटो हो, सडकै हो, जो काम यिनीहरूले 63 सालमा गरे होइन। 62-63 सालमा यिनीहरूले त्यो हरकत देखाए। अब मलाई के लाग्छ भन्छ भने त्यो बाटोबाट जाँदाखेरि यहाँ धेरै खालका विदेशीहरूको चलखेल बढ्छ, किन परिस्थिति धमिलो हुन्छ, चलखेल बढ्छ, हत्या हिंसा हुन्छ। त्यही आधारमा चाहिँ देशलाई अर्को दुर्घटनामा लान सक्छन्। हामीले त्यो बाटोलाई सकेसम्म हामीले पन्छाउनु पर्छ, किन हामी अलिकति अप्ठ्यारो परिस्थितिमा छौँ। अब दोस्रो बाटो के हो भन्छ भने मैले भने नि जस्तो सङ्कटकाल तपाईँको लाग्यो भने जस्तो संविधान र अहिलेको सिस्टमको चाहिँ औचित्य त समाप्त भयो, यो त सिद्धियो। यो सिद्धिएपछि के भन्ने कुरा आउँछ। अब हामी प्रक्रिया एउटा वैधानिक प्रक्रियाबाट अगाडि जाने, अब द्वन्द्वको वातावरण बन्न नदिने, कसैलाई चाहिँ खेल्न नदिने हो भने त्यो एउटा सम्भावना भनेको 47 सालको संविधानमा टेक्ने हो। अर्को उपाय मैले केही पनि देख्दैन। पुनर्स्थापित गर्ने हो 47 सालको संविधानमा टेकेर जाने हो कानुनी रूपमा। अब तर चाहिँ मेरो आफ्नो चाहिँ भनाइ के हो भन्छ भने 47 सालको संविधानलाई टेकेर जाने भनेको हुबहु त्यसलाई मान्ने भनेको होइन होइन। त्यसले नेपालको अहिलेको सङ्कट चाहिँ समाधान हुँदैन होइन। हामी चाहिँ द्वन्द्वबाट बस्नको निम्ति र विदेशीलाई खेल्न नदिनुको निम्ति हामीले एउटा चाहिँ वैधानिक प्रक्रिया अवलम्बन गर्ने कुरा मात्रै गरेको मैले। तर 47 सालको संविधान टेकेर अब टेक्नुको अर्थ त्यसलाई चाहिँ फेरि बिउताएर त्यसैमा सीमित रहने भन्ने होइन। त्यो अर्को चाहिँ अतिपाततिर हामी फस्छौँ, अर्को दुर्घटनातिर हामी फस्छौँ। त्यसकारणले त्यसमा चाहिँ आधारभूत परिवर्तनै चाहिन्छ मलाई, मेरो आफ्नो विचारमा त्यसमा आधारभूत परिवर्तन गर्नुपर्छ होइन। जस्तो सैद्धान्तिक रूपमा गऱ्यो माने त्यसमा चाहिँ परिमार्जन गर्नुपर्ने जरुरी कुराहरूमाथि हामीले ध्यान दिनुपर्छ होइन। जस्तो पहिलो कुरा के हो भन्छ भने यो 2046 सालपछि 47 सालपछि अहिलेसम्म तपाईँ संविधानमा हेर्नुहोस्, राज्यलाई चलाउने एउटा मूल नीति नै छैन संविधानमा। यिनीहरूले त्यो राख्न दिएनन्। मैले सुरुमै पनि भने त्यसको नतिजा के भयो भन्छ भने जो व्यक्ति आउँछ त्यो राज्यलाई आफ्नो ढङ्गले प्रयोग गरिरहेछ होइन, सिस्टममा गएन हो। त्यस कारणले पहिले चाहिँ त्यो संविधानमा एउटा राज्यको मूल नीति क्लियर हुनु पर्यो। त्यो मूल नीति भनेको के हो भन्छ भने जस्तो हाम्रो सुरक्षा प्रणाली कसरी चलाउने, शिक्षा स्वास्थ्य कसरी चलाउने, शासन अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो गर्ने, अर्थतन्त्र कस्तो, विकास कस्तो आदि इत्यादिदेखि लिएर सबै क्षेत्रमा एउटा स्पष्ट चाहिँ तपाईँको सोच भएको, एउटा नीति भएको, एउटा मूल नीति चाहियो ताकि व्यक्तिगत रूपमा चलखेल नपाओस्। त्यो राज्यलाई गाइड गर्ने एउटा नीति हुनु पर्यो। पहिले समग्र चाहिँ प्रणालीलाई गाइड गर्ने एउटा नीति त्यहाँ किटान हुनुपर्छ। यो दायराभन्दा यो नीतिभन्दा बाहिर गएर व्यक्तिले काम गर्न सक्दैन अथवा चाहिँ त्यसलाई उल्टाएर चाहिँ तपाईँको काम गर्न पाउँदैन। त्यसको अभाव छ नेपालमा 47 सालपछि बन्न नदिएको हो। किन त्यो विदेशीले आफ्ना मान्छे चलाउनुको निम्ति तोडमरोड गर्नुको निम्ति म एउटै उदाहरण दिउँ, तपाईँले एउटै उदाहरण दिउँ। जस्तो चाहिँ तपाईँको यहाँ अहिलेकै संविधानमा अब संसदको 2/3 बहुमतले पारित गर्नुपर्ने भनेर 4वटा बुँदा उल्लेख छन् होइन। जस्तो राज्यको सिमानादेखि लिएर त्यसमा एउटा बुँदा के छ भन्छ भने प्राकृतिक स्रोतहरूको उपयोग र बाँडफाँडसँग सम्बन्धित कुनै सम्झौता, विदेशीसँगको सम्झौता संसदको 2/3ले अनुमोदन गर्नुपर्छ भन्ने छ। तर केपी ओलीले के गरे 75 सालमा अरूको हकमा चाहिँ यो बुँदा लागू भए पनि एमसिसीको हकमा संसदको सामान्य बहुमतले पारित गरे हुने कस्तो चाहिँ मन पर्यो, कस्तो अराजकता होइन। संविधानमा किटान गरेको धारालाई केपी ओलीको सरकारले मान्दैन, कत्रो स्वेच्छाचारिता हो। किन भन्छ भने त्यो राज्यको मूलनीति भएन, व्यक्तिले के गर्न पाउने के नपाउने भन्ने राज्यको मूलनीति नै भएन होइन। यत्रो भ्रष्टाचार गरिया छ, लुट्या छ, कसैलाई कारबाही हुन्न, खोजबिन हुन्न, केही हुन्न। किन भन्छ भने राज्यको मूलनीति नै छैन। त्यस्ता मान्छेलाई के गर्ने भन्ने चाहिँ तपाईँको मूलनीति नै छैन। राज्यको मूलनीति चाहियो, एक नम्बर मेरो कुरा। दोस्रो मेरो कुरो के हो भन्छ भने जस्तो अहिलेको एउटा ट्रेन्ड यो विदेशी प्रणालीको तपाईँको शासन प्रणालीको ट्रेन्ड के हुन्छ भने उनले पालेका अपराधी र खलनायकहरूलाई नायकको रूपमा प्रस्तुत गर्ने र जसले राष्ट्र निर्माणमा आफ्नो रगत बगाए तिनलाई खलनायक बनाउने एउटा चाहिँ तपाईँको मिसन चलिरहेछ। जस्तो पृथ्वीनारायण शाह खलनायक, महेन्द्र खलनायक,
योगी नरहरिनाथ खलनायक, फाल्गुनानन्द खलनायक। त्यो मात्र होइन, अब चाहिँ तपाईँको के अरे चाहिँ लक्ष्मीप्रसाद देवकोटाको ठाउँमा चाहिँ तपाईँको शेक्सपियर होइन, अथवा लेखनाथ पौडेलको ठाउँमा अर्को होइन। त्यसपछि चाहिँ अब सबै अब भक्ति थापा हुँदा बिस्तारै के भन्छ, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर सबै होइन खलनायक अहिले भन्न सकेका छैनन्, तर चाहिँ एउटा चाहिँ विस्मृतिको घरमा बता हाले होइन। अनि चाहिँ त्यो विदेशीले कसलाई उठाउने चाहिँ प्रचण्ड नायक होइन, प्रचण्ड नायक अग्रगमनको नायक रे होइन, बाबुराम नायक होइन, कृष्ण सिरोला नायक होइन। उनको मिसनमा उनको तलब खाएर उनको काखमा सुतेर चाहिँ देशप्रति अपराध गर्ने हत्याराहरू अपराधीहरू माधव नेपाल नायक होइन, गिरिजा नायक खलनायकलाई नायक बनाउने। त्यस कारणले यो संविधानमा हाम्रो राष्ट्र निर्माणमा राजाहरूदेखि नागरिकसम्म जसले जति योगदान गरे, खुन पसिना बगाए, त्यसको एउटा बिम्ब आउनुपर्छ। किन देशले देश चिनाउँछ, त्यसको सुगन्ध आउँछ। संविधानले देश चिनाउनुपर्छ है होइन। राष्ट्र निर्माण कसरी भयो त्यो बिम्ब हुनुपर्छ, त्यहाँ देश चिनाउनुपर्छ। तेस्रो कुरा मेरो आधारभूतमा सैद्धान्तिकमा समेट्दा हामीले नव उदारवादको नामको अहिलेको विष जसले चाहिँ विदेशी शासन सुरु गरेको छ र विदेशीलाई आफ्नो घरको ढोका खोलिदिएको छ, यसलाई तत्काल चाहिँ तपाईँको खारेज गरेर हामीले आफ्नो मौलिकता, आफ्नोपन त हाम्रो आफ्नो स्वदेशी धर्मअनुसार हाम्रा सबै चिजलाई संरक्षण, हाम्रो मौलिकता र आफ्नोपनलाई कसरी संरक्षण गर्ने त्यो कुरोलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ जोड दिनुपर्छ होइन। जस्तो हाम्रो उत्पादनमा मौलिकता, हाम्रो अर्थतन्त्रमा मौलिकता, हाम्रो चाहिँ शासन प्रणालीमा मौलिकता होइन। अब हाम्रो चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य सबै चिजमा हाम्रो मौलिकतालाई चाहिँ मौलिकताप्रति प्रतिबद्ध भएर त्यो संविधानले चाहिँ अगाडि बढ्ने चाहिँ एउटा सङ्कल्प जस्तो एउटा चाहिँ त्यो बिम्ब हुनुपर्छ। अब तेस्रो चौथो चिज मलाई के लाग्छ, मैले सुरुमा पनि भने हिसाब किताब राम्रोसँग हुनुपर्छ र त्यो संविधानमा लेख्नुपर्छ। जस्तो अहिले देशका विरुद्ध, यहाँको नागरिकका विरुद्धमा जति पनि अपराध भए र त्यसमा जो संलग्न छन् यसको हिसाब किताब हुनुपर्छ र त्यो प्रतिबद्धता संविधानमा हुनुपर्छ। जस्तो भ्रष्टाचार, देश लुट्नेहरू होइन, मैले पहिले पनि भने दार्जुङ्गादेखि दरबार हत्याकाण्ड गराउनेहरू होइन, क्रान्तिको चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ खोल भिडेर चाहिँ 17,000 मान्छे मार्नेहरू, 17,000 नेपाली मार्नेहरू, देश बेच्नेहरू होइन, निजी अर्थतन्त्रको नाममा देशको अर्थतन्त्र बेची खाने अपराधीहरू, यिनी सबै कारखाना बेच्नेहरू, यिनी सबैसँग हिसाब किताब हुने एउटा सङ्कल्प हुनुपर्छ। अथवा चाहिँ यो दण्डहीनता चाहिँ तपाईँको अगाडि बढ्न दिइने छैन। इतिहासमा जो देख्यौँ हामीले होइन, यो दण्डहीनताको एउटा हिसाब किताब हुन्छ, यसको छिनोफानो हुन्छ। तेस्रो कुरा। चौथो कुरा मलाई पाँचौँ कुरा मलाई के लाग्छ हुन्छ भने जो मौलिक हक भन्छौँ नि, विशेष गरेर पाँचवटा अधिकार कुनै पनि देशको नागरिकको, कुनै पनि सभ्य देशको नागरिकको मौलिक हक हो, जसको निम्ति उसले टाउको दुखाउनु हुँदैन। जस्तो नागरिकले कर के को निम्ति तिर्छ, राज्यबाट पाउनै पर्ने जरुरी सुविधाहरू र राज्यबाट पाउने संरक्षणको निम्ति मान्छेले कर तिर्ने हो। नत्र यिनलाई चाहिँ लुट्नको निम्ति कर तिरिँदैन, यिनलाई तलब खानुको निम्ति कर तिरिँदैन। जब नागरिकले केही पनि पाउँदैन भने यिनलाई कर हामीले किन तिर्ने होइन। एउटा व्यक्तिले 3 ठाउँ कर तिरेको छ अहिले, यो संहितापछि, यो दलाल तन्त्रपछि 3 ठाउँ कर तिरेको छ एउटा मान्छेले भनेपछि अब त्यो चिज के हो। पहिलो कुरो शिक्षा, स्वास्थ्य र खानेपानीको निम्ति मान्छेले नागरिकले कर तिर्नु हुँदैन, त्यो ग्यारेन्टी हुनुपर्छ। र अर्को बाँच्नको निम्ति राज्यबाट पाउनुपर्ने, नागरिकले अनिवार्य पाउनुपर्ने सुविधा भनेको एउटा चाहिँ स्वच्छ हावा हो बाँच्नको निम्ति, र पाँचौँ चाहिँ रोजगारीको ग्यारेन्टी होइन। तपाईँको रोजगारी नै दिन्न भने त्यस्तो नागरिकको पनि देश हुन्छ, त्यसलाई देश भन्छ उसले आफ्नो होइन। जस्तो देशप्रति यत्रो उदासीनता हामी भन्छौँ नि, मान्छेहरूमा यिनले यत्रो अपराध गर्दा पनि यत्रो उदासीनता किन छ भन्छौँ, किन त्यो राज्यबाट केही पनि पाएन मान्छेले। त्यस कारण राज्यप्रति अपनत्व छैन, शासन प्रणालीप्रति अपनत्व छैन, मान्छेमा उदासीनता बढ्दै गयो। त्यस कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी निःशुल्क र बाँच्नको निम्ति सफा हावाको ग्यारेन्टी होइन, विशेष गरेर पर्यावरणसँग जोडिएको कुरा हो, र त्यसपछि रोजगारको ग्यारेन्टी। यो चाहिँ संविधानमा तपाईँको किटान गरिनुपर्छ होइन। 47 को संविधान पुनर्स्थापित भएको खण्डमा मैले त्यहाँ टेकेर जाँदाखेरि जस्तो अगाडि त्यो त पूर्ण हुँदैन नि त, त्यो संविधान त पूर्ण त हुँदैन हो। यो आधारभूत सिद्धान्तमा यिनी थपिनुपर्छ। अनि त्यसपछि तपाईँको अर्को मलाई छैठौँ लाग्ने मलाई जरुरी कुरा के हुन्छ भने दललाई परिभाषित गर्नुपर्छ।
दललाई परिभाषित गर्नुपर्छ। त्यो पनि दल भनेको राष्ट्र निर्माणको निम्ति र विकासको निम्ति समग्र भिजन भएको को नामबाट चुनाव जितेर जाने मान्छेलाई सत्तामा बस्न दिनु हुँदैन। किन सरकार विज्ञहरूको हुनुपर्छ। मेरो आफ्नो बुझाइ सरकार विज्ञहरूले चलाउने हो, जुन विषयको ज्ञाता छ त्यसले चलाउने हो। सांसद जो चुनाव जितेर जान्छ नि त्यसले त नीति निर्माण गर्ने हो, नीति बनाउने हो, संसदमा बसेर नीति बनाउने हो। त्यो मन्त्री बन्ने होइन, होइन त्यो संसदमा जाने मान्छे मन्त्री बन्ने होइन। यस्तो भ्रष्ट किन भयो? जस्तो सबैतिर हामीले पार्टीकरण गरिरहेछौँ नि, होइन किन यस्तो भइरहेछ? यसको कारण बुझ्नु पर्यो। किन भइरहेछ भन्छ भने माथि जो नीति बनाउनु भन्ने गएको छ नि, मन्त्री पनि त्यही छ, मन्त्री पनि त्यही छ, पोलिसी बनाउने ठाउँमा पनि त्यही छ, सत्ता चलाउनु पनि ठाउँमा छ। अनि सत्तालाई नै गाजेपछि अनि त्यो सत्ता झोलेकरण नभइकन के हुन्छ? अनि त्यो न्यायालयमा झोले को पुग्छ? किन त मन्त्री त पार्टीको छ, मन्त्री त पार्टीको छ। त्यस कारणले सम्पूर्ण मेगाजिमलाई उसले त पार्टी अनुकूल बनाउँछ, पार्टीकरण गर्छ, सबै बर्बाद यहाँ भइरह्यो। त्यस कारणले पार्टीबाट चुनाव लडेर जाने मान्छेलाई सत्तामा बस्न दिनु हुँदैन, अथवा राज्यबाट सेवा सुविधा पाउने ठाउँमा उसलाई बस्न दिनु हुँदैन। होइन नजाला नि त फेरि उनीहरू केही नपाउने भएपछि त को जाला त पार्टीबाट? के पार्टीमा नबस्ने चाहिँ समाजसेवा गर्ने, अरू हिसाबले गर्ने, होइन यो मान्ला नि त अब तपाईँले भने जस्तो मान्ने मात्रै न, हामी त्यो ढङ्गले जानुपर्छ। यिनले मानि नमानी कुरैसँग के सरोकार हाम्रो? जस्तो यिनले मान्छन् मान्दैनन्, देशलाई बनाउने हो भने हामी त्यो बाटोबाट जानु। मैले भने 47 सालको संविधान टेकेर जाने हो भने के कुरा गर्ने त अगाडि? त्यसमा नभएका चिजहरू त्यो त हामीले त सोच्नु पऱ्यो। छैटौँ मैले भने म सकिहाल्छु। र 7औं कुरा के अरे चाहिँ मलाई लाग्ने के हो भन्छ भने अब चाहिँ अधिकार चाहिँ राजनीतिक शक्ति जो सरकारमा जो राज्यमा शक्ति हुन्छ नि त्यो कसले प्रयोग गर्ने भन्ने चाहिँ साह्रै महत्त्वपूर्ण कुरा छ, होइन? जस्तो अहिले लोकतन्त्र प्रजातन्त्र भन्ने यो सबै नक्कली हो। यो सबै नक्कली मैले बारम्बार भन्छु। किन हुन्छ भने यो त मान्छेलाई छल्नको निम्ति उनीहरूले छानेका मान्छेहरूलाई छाप बाध्यात्मक रूपमा इच्छा लागोस् नलागोस्, होइन एउटालाई त हाल्नु पर्यो, बाध्यात्मक रूपमा अनुमोदन गराउने प्रणाली हो, होइन? यो नागरिकहरूको मतदाताको अधिकार भएको प्रणाली होइन। किन हो यो भन्छ भने जस्तो हामी भोट हाल्छौँ, हामी भोट हालेपछि यिनले के गरेका छन्, के त्यो देखिरहेको छौँ नि, हामीले के गर्न सक्यौँ? ल मतदाताले के गर्न सक्यो? त्यस कारणले पावर कहाँ छ हामीले त्यो हेर्नु पर्यो। ठुलो हेर्ने भन्दा यत्रो लुट, होइन रातारात यिनी चाहिँ तपाईँको चप्पलेहरू चाहिँ अरबपति भएका छन्, बेलगाम देश लुटेका छन्, अपराध गरेका छन्, दण्डहीनता यत्रो छ, हामी के गर्न सक्यौँ? यसलाई पठाउने हामी के गर्न सक्यौँ? त्यस कारणले त्यो नागरिकलाई जबसम्म बलियो बनाइदिए नि सत्तामा बस्ने मान्छे कहिले पनि नियन्त्रणमा आउँदैन, त्यसको स्वेच्छाचारितालाई रोक्नै सकिँदैन। त्यस कारणले स्थानीय स्वशासन पावर चाहिँ तपाईँको तल गाउँ र नगर तहमा जो चुनेर जान्छ नि ती निकाय, टोटल पावर त्यहाँ हुनुपर्छ, राज्य शक्ति त्यहाँ हुनुपर्छ र आफ्नो विकास निर्माणदेखि लिएर जति पनि राजनीतिक अधिकार प्रयोग गर्छन् उसलाई दिनुपर्छ। मैले त्यसलाई स्वशासन भन्छु, स्थानीय स्वशासन भन्छु। त्यो स्वशासन त्यो चाहिँ विकेन्द्रीकरण मात्रै होइन, टोटल्ली जस्तो केन्द्रले गर्नै पर्ने केही कुराहरू बाहेक, होइन त्यो त शक्तिको बाँडफाँड हुन्छ भोलि। जस्तो केन्द्रले गर्ने भने यतिखेर जस्तो सुरक्षा मामिला केन्द्रले हेर्नु पर्यो, जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रले हेर्नु पर्यो, अन्तर्राष्ट्रिय कर केन्द्रले हेर्नु पर्यो, होइन? जस्तो राष्ट्रव्यापी ठुला प्रोजेक्टहरू चाहिँ जस्तो स्थानीय निकायले सक्दैनन्, केन्द्रले गर्नु पर्यो, मुद्राको मामिला केन्द्रले हेर्नु पर्यो। यस्ता केही चिज बाहेक टोटल्ली केन्द्रले हस्तक्षेप गर्न नपाउने गरी तल ग्रासरुटमा जो जनता छ नि त्यससँग जोडिएको निकाय, गाउँ र नगर निकायलाई टोटल अधिकार दिनुपर्छ। अब प्रजातन्त्रको योभन्दा राम्रो व्याख्या, योभन्दा राम्रो चाहिँ व्याख्या केही पनि हुँदैन। र त्यसमा मेरो थप कुरा के छ भन्छ भने मतदाताहरूको चाहिँ हातमा 3टा अधिकार जोडिनुपर्छ। एउटा चाहिँ आफूले चुनेर पठाएको मान्छेलाई त्यो पदबाट बर्खास्त गर्ने अधिकार, होइन फिर्ता बोलाउन सक्ने अधिकार, किन त्यो बाचा अनुसार काम नगरेपछि फिर्ता गर्ने अधिकार। दोस्रो चाहिँ राज्यबाट अथवा चाहिँ सरकारी पक्षबाट कुनै प्रस्ताव अगाडि ल्याइए भने त्यसलाई अस्वीकार गर्ने अधिकार। र तेस्रो अस्वीकार गरेर मात्रै पुग्दैन, त्यो नागरिकले आफ्नो विकल्प राख्न चाहेको छ भने त्यो विकल्प प्रस्तुत गर्न पाउने अधिकार। यो 3टा अधिकार जोडेर हामी स्थानीय स्वशासन जानुपर्छ। भूगोलमा के छ तपाईँको? भूगोलमा पनि छ तपाईँको यो होइन स्थानीय स्वशासन गर्दाखेरि जस्तो हाम्रो संहिताको नाममा होइन मैले भने यो छोडिदिनु, यो बिचौलियाहरूको नेटवर्क हो यो। जस्तो संहिता भने के माथि केन्द्र त चाहिँ सिङ्गो चाहिँ संयोजन गर्ने एउटा माथि केन्द्रीय निकाय भयो। अब चाहिँ तलको भन्छ जनतासँग जो ग्रासरुट भयो। अनि यो प्रदेश भने के, यिनी बिचौलिया, यिनी दलालहरू बिचौलिया, यो देश लुट्ने, होइन सारा चाहिँ तपाईँको के अरे बोझ भारी
होइन यो के को निम्ति तपाईँको पावर सबै तल चाहिँ तपाईँको गाउँ र नगरलाई दिएपछि अनि यो संहिता यो प्रदेश किन चाहियो? यो त आफ्नो बेरोजगार कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र भएन? भर्ती गर्ने खाने लुट्ने देश चुस्ने अनि चाहिँ यो किन गर्छ भन्छ भने जस्तो तलको जनतालाई तलका निकाय त विदेशीले किन्न सक्दैन नि। यो जाल कहाँबाट आएको भन्छ भने तलका जस्तो सबै निकायहरू चाहिँ सबै विदेशीले किनेर पनि किनिँदैन होइन। अब दोस्रो कुरो त त्यत्रो सबैलाई किनेर पनि साध्य हुँदैन। अनि चाहिँ तिनको पावर खोसेर गाउँ र नगरको पावर खोसेर अनि चाहिँ त्यहाँ यहाँ प्रदेश नामका यिनी दलालहरू, किन यिनी दलालहरू त प्रत्यक्ष जनताबाट चुनेर आउने त होइन, अनि यिनको हातमा पुर्याएर देश लुट्ने, नेपाल लुट्ने, नेपाललाई विखण्डन गर्ने उनले बनाएको त्यो मेकानिजम हो। त्यस कारणले यसमा हामी जानै हुँदैन। एउटा केन्द्र हुन्छ, एउटा सिधै स्थायी स्वशासित इलाकाहरू हुन्छन् होइन, गाउँ हुन्छन्, नगर हुन्छन् होइन। सम्पूर्ण पावर उनलाई सम्पूर्ण पावर तपाईँ तल दिनुहुन्छ भने त्योभन्दा प्रजातन्त्र तपाईँलाई के चाहियो? के हो त्योभन्दा प्रजातन्त्र भनेको? त्यस कारण यो बहसमा यति चिज चाहिँ तपाईँको त्यो संविधानमा हो परिमार्जन। तपाईँले यति भनिरहँदा अहिले संसद विघटन त यिनीहरूले प्रतिगामी कदम भनिरहेछन्, प्रतिगमन भनिरहेछन्। 47 सालकै संविधान त्यो पनि अब हामी करिब 30 वर्ष अगाडि फर्किँदाखेरि त प्रतिगामी भन्ला नि त, प्रतिगमन भन्ला होइन। कसरी हामी फर्क्यौँ 30 वर्ष पछाडि हामी कसरी फर्क्यौँ? मैले भने होइन, त्यसलाई त मैले पनि त्यसलाई टेक्ने भने जस्तो मैले भने नि 5-7वटा बुदा भने होइन। यसले 30 वर्षपछि फर्किएको देखाउँछ कि 30 वर्ष अगाडि गएको देखाउँछ? यिनले पनि दिन नमानेका कुराहरू गर्दैछु मैले होइन। राज्य चलाउने मूलनीति तर 47 चाहिँ टेक्नु पर्यो भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो होइन। कसरी जानुहुन्छ त? कि त बन्दुक उठाउनु पर्यो? मैले त्यो चाहिँ विदेशीहरूलाई त्यो खेल्ने ठाउँ बनाउनु हुँदैन। मेरो कुरो त्यति हो। जस्तो एउटा कानुनी प्रक्रियामै तपाईँको जानु भएन भने अब दोस्रो बाटो भनेको त लडाइँ विद्रोहको बाटो, मैले सुरुमै भने नि। अब विद्रोहको बाटोमा जाँदाखेरि के हुन्छ भने उनले माओवादी युद्धको नाममा जे गरे नि देशलाई, उनीहरू त्यो ढङ्गले चलखेल गर्ने दिशातिर अगाडि बढ्छ। किन एकातिर भ्याकुम छ, सत्तामा रिक्तता छ होइन, अर्कोतिर चाहिँ एउटा वैधानिक प्रोसेस पनि छैन भनेपछि त त्यो त देशलाई त दुर्घटनामा उनले त हाल्न सक्छ। तर नि अर्को एउटा गम्भीर कुरा कहाँनिर उठ्यो भने जस्तो 47 को संविधानमा तपाईँले अपुरा कुराहरू भन्नुभयो। 47 सालको संविधान आएको लगत्तै 5 वर्षपछि नेपालमा बन्दुक उठाइया छ जनयुद्धको नाममा, त्यो संविधानबाट असन्तुष्टि भएर फेरि त्यहीँ आउँदाखेरि त्यही ठाउँमा फर्केर आउँदा अर्को कुनै असन्तुष्ट समूहले फेरि बन्दुक उठाउने र हिजोको जस्तै काली लाग्दो युद्ध नहोला भन्ने छ र होइन? रक्तपातपूर्ण अवस्था होला। जस्तो चाहिँ अब यो मिसन चाहिँ तपाईँको भत्किएपछि यसलाई बोकेर आएका, यससँग जोडेर आएका मान्छेहरूले त्यो प्रयास गर्लान्। तर एउटा तपाईँले उठाएको के कुरा गलत हो भन्छ भने अब 47 सालको संविधान बनाएको 5 वर्षपछि चाहिँ असन्तुष्टि भयो, युद्ध सुरु भयो, त्यस्तै स्थिति आउला भन्नुभयो नि, यो काल्पनिक कुरा हो। यो काल्पनिक कुरा हो। म अब यसलाई दुईवटा चिजबाट स्पर्श जान। पहिलो कुरो त 47 सालको संविधान माने जुन वर्गले लेख्यो, जुन तबकाले लेख्यो र त्यसलाई प्रजातन्त्र भनेर जसले परिभाषित गर्यो, त्यसका विरुद्धमा 6 सालदेखि एउटा स्कुलिङ चल्दै आएको थियो। त्यो वैचारिक स्कुलिङ होइन, नयाँ जनवाद, समाजवाद होइन, सर्वहारा वर्गको अधिनायकत्व, मजदुर किसानको सत्ताको नाममा उत्पीडित वर्गहरूको एउटा स्कुलिङ थियो र त्यो वैचारिक स्कुलिङ थियो। त्यो विचार थियो, ऊर्जा। सुन्नुहोस् है, मान्छे त्यसै मरेको छैन। अहिले यिनी यस्ता नाङ्गा अपराधी हुनु भने बुझिएको भए त्यो मान्छे मर्थ्यो, त्यो लड्थ्यो। उनीहरू त आफ्नो वर्गको निम्ति, वर्ग भन्दा चाहिँ जसले श्रम गरेर पनि खान पाइरहेको छैन होइन, जो सुसिएको छ, लुटिएको छ, राज्यबाट चाहिँ तपाईँको किनारा लगाएको छ, त्यो वर्गको चाहिँ राज्य सत्ता स्थापना गर्ने भनेर त्यो मूल्यमा लडेको हो, त्यो विचारमा लडेको हो, त्यो सिस्टमको निम्ति लडेको हो। अब त्योभन्दा अहिलेको फरक के हुन्छ भने अहिले त त्यो लडाइँ होइन। जस्तो अहिले जुन देखिरहेको छौँ नि, एउटातिर त्यो लडाइँ होइन। जस्तो भने यिनको यो विवाद र बहसमा पनि त्यस्ता वैचारिक मुद्दाहरू कहीँ पनि सुनिँदैन होइन, कहीँ पनि सुनिँदैन र भोलि पनि सुनिँदैन, किन त्यो छँदै छैन। दोस्रो मैले पहिले नै भने यिनले 63 सालपछि जे चिज ल्याए नि संविधानमा, यो सबै यिनको एजेन्डा होइन, यो विदेशीहरूको एजेन्डा हो। नै त्यो हो। त्यस कारणले गर्दाखेरि अनि चाहिँ त्यो के अरे चाहिँ 52 सालमा विद्रोहको परिकल्पना जो हामीले गऱ्यौँ नि, त्यो त हुने सम्भावनै छैन। किन त सबै प्रश्न छ। यो विदेशी प्रणाली हो भने पनि प्रश्न छ, यिनी मान्छे पनि विदेशीका हुन् भने प्रश्न छ, यिनले गरेका कर्तृत्व र अपराधहरू पनि छरपष्ट छन्। अब अर्को एउटा महत्त्वपूर्ण कुरा कहाँ रह्यो भने जस्तो 47 सालको संविधानमा जे कुरा अपुरो छ त्यो कुरा पुरा गरिदिइसकेपछि अहिलेको भन्दा पनि क्रान्तिकारी र अहिलेको भन्दा पनि युगान्तकारी हुन्छ भनेर तपाईँले भन्नुभयो। होइन, मैले यसलाई युगान्तकारी भन्दैन त्यो भाषामा, अहिलेको भन्दा धेरै क्रान्तिकारी। नै सुन्नु, मेरो आफ्नो बुझाइ के हुन्छ भने अहिलेको भन्दा प्रगतिशील त त्यही 47 सालकै संविधान थियो अहिलेको भन्दा। तर जस्तो मैले भने नि, अब यसरी परिमार्जन गर्नुपर्छ भनेर जानियो भने त्यो 47 सालको संविधान भन्दा पनि तपाईँको 100 गुणा
यो प्रगतिशील हुन्छ। तर होइन, हामीले त आखिर सुन्नुहोस् न, हामीले त के हुन्छ भने संविधान र चाहिँ सत्ता भनेको त देश बनाउने न हो। देश कसरी बन्छ, हामी कसरी बन्छौँ र हाम्रो आफ्नो चाहिँ पन कसरी जोगिन्छ, हामीले यति हेरी न हो। अब तपाईँको सत्ता कसको हातमा छ योसँग चाहिँ मैले भने नि देश र जनताको के सम्बन्ध छ। मैले बारम्बार भन्छु, जस्तो चाहिँ एक थरी मान्छेहरू भन्छ नि, अब महेन्द्रको सत्ता यिनको निम्ति चाहिँ निरङ्कुशता, यिनको सत्ता हाम्रो निम्ति निरङ्कुशता, होइन। किन भन्छ भने त्यो सत्ताका आकाङ्क्षीहरूको कुरा हो क्या त्यो लडाइँ। जस्तो पोलिटिकल चाहिँ एलिटहरूका बिचमा लडाइँ हुन्छ, त्यो पावरको निम्ति हुने लडाइँ हो, होइन। एउटाको दृष्टिमा अर्को निरङ्कुश। जस्तो हिजो के थियो भन्छ भने, हिजो तपाईँ व्याख्या हेर्नुहोस् न, यिनका चाहिँ तपाईँको घिनलाग्दा चाहिँ अनुहार मैले कहाँ देख्छु भन्छ भने, हिजो चाहिँ केपी ओली र प्रचण्ड चिनी र पानी भएर एउटैमा घुलिसकेका चाहिँ एउटै आत्मा थिए, होइन। आज चाहिँ एउटा दलाल विदेशी दलाल, अर्को विदेशी दलाल। त्यति मात्रै हो र एउटा भेडो एउटा गोरुमा गइसक्यो। एउटा भेडो एउटा गोरु के हुन् भनेपछि के हुन् भनेपछि माने यो चिज त हामीले देखिरहेको छौँ नि त। भनेपछि यिनको यो नौटङ्की, यिनको जो नाटक छ नि, हिजो यिनले के भाषा प्रयोग गरे, होइन, त्यो एउटा मिसनमा विदेशीले जुटा बेला के भाषा प्रयोग गरे, अहिले चाहिँ त्यो मिसनबाट चाहिँ तपाईँको अलग्गिन थालेपछि के भाषा प्रयोग गर्छन्। अब यसका पछाडि गएर हामीले मैले भन्न खोजेको एउटै कुरा हो, यस्तो अन्तर किन आउँछ भने पावरको लडाइँ हो। मैले जोड्न खोजेको थिएँ किन अब संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने कुरा कसको सरकारको कुरा हो भनेपछि जसले सत्तामा हाली मुहाली गरेको थियो त्यो सत्ता कसको हातमा रहने भनी वर्गको चाहिँ मामिलाको कुरा हो। अब यो मामिलासँग जरुर माधव नेपाल प्रधानमन्त्री हुने, शेरबहादुर प्रधानमन्त्री हुने, पुष्पकमल हुने, बाबुराम हुने, होइन, अथवा चाहिँ तपाईँको अर्को व्यक्ति हुने कुरासँग त्यो खाडीमा गएर पसिना बगाउने मान्छेको सम्बन्ध कहाँ छ मैले भन्न खोजेको, होइन। यो चाहिँ रोजगारी नपाएर यो सडकमा भौँतारिएको चाहिँ तपाईँको युवा युवतीसँग यो कुराको सम्बन्ध कहाँ छ, उड्ने मान्छेको सम्बन्ध कहाँ छ। अनि देश यो दुर्दशा भइरहेछ नि, यो देशको सम्बन्ध कहाँ छ। यो अपराधीहरूको चाहिँ पावर चाहिँ स्ट्रगल हो, होइन। त्यो सत्ता ग्र्याब गर्ने, सत्ता क्याप्चर गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने र आफूसँग जोडिएको विदेशी मिसनको स्वार्थ पुरा गर्ने, यो लडाइँसँग चाहिँ आम मान्छेको सम्बन्ध हुँदैन। त्यस कारणले मैले भन्छु नि, अब राजा महेन्द्रको शासन यिनको निम्ति निरङ्कुश थियो, होइन, तर देशको निम्ति यिनको भन्दा 1000 गुणा राम्रो थियो। देशको निम्ति यिनको भन्दा 1000 गुणा राम्रो थियो। किन नेपालको विकास भएको, सुन्नुहोस् है, नेपालको विकास भएको, यदि नेपाललाई विकास भएको विकासको कोणबाट हेर्नु भने नेपालको विकास भएको र दोस्रो नेपाल भन्ने देश एउटा सार्वभौम देश हो भन्ने छनक आउने गरी राष्ट्र निर्माण भएको शासनकालै महेन्द्रको, होइन। नत्र त राजनीतिक हिसाबले पुरै इन्डियन प्रान्त जस्तो थियो। इन्डियन टोटली प्रान्त, मैले धेरै पटक भनेको छु, नेपालको आफ्नो केही पनि थिएन। मुद्रादेखि लिएर, होइन, बाटोघाटोदेखि लिएर अनि शिक्षादेखि लिएर सारा चिजहरू इन्डियाको हामीले प्रयोग गर्नुपर्ने स्थिति थियो। त्यहाँबाट मुक्त गरे र विकासको जो पूर्वाधार बनाए नि, त्यो त सबै महेन्द्रले गर्दै आयो। त्यसपछि मैले बारम्बार भन्छु, त्यसपछि यिनी अपराधीहरूले कतिवटा औद्योगिक क्षेत्र बनाए त्यो त भन्नु पऱ्यो नि। कतिवटा औद्योगिक क्षेत्र बनाए त्यो भन्नु पऱ्यो। कतिवटा उद्योगहरू चाहिँ खोले, कति मान्छेलाई थप रोजगारी दिए, पञ्चायत कालमा नपाएको कति मान्छेलाई रोजगारी दिए, त्यो त भन्नु पऱ्यो नि त। हो, आम मान्छेको सम्बन्ध यहाँ हो। त्यसैले त्यो हेर्ने कोण फरक छ। हामी कसरी हेर्ने भन्ने हो, हेर्ने कोण फरक छ। हामी यिनको प्रजातन्त्रको यो पाखण्डी व्याख्या छ नि लोकतन्त्रको, हो, यो भ्रममा हामी फस्नु हुँदैन। यिनीले आजसम्म यसैमा घुमाएर आउनु। त्यस कारणले त्यो प्रजातन्त्रको हाम्रो परिभाषा के, हामी त्यहाँ जानु पऱ्यो क्या, होइन। त्यो भनेको के हो भन्छ भने अस्ति एउटा सठिक चाहिँ साह्रै चाहिँ मलाई मन पर्यो महाथिरको चाहिँ मलेसियाको, त्यो उनले चाहिँ अमेरिकाले न्युखोत लगाएपछि भने हाम्रो देशको प्रजातन्त्र के हो, मलेसियाका मान्छेले चाहेको भन्ने कुरा, त्यो यहाँको मान्छे जुन प्रणालीबाट खुसी हुन्छ, सन्तुष्ट हुन्छ र ऊ राम्रोसँग बाँच्न सक्छ, त्यही नै मलेसियाको प्रजातन्त्र हो। अमेरिकाको प्रजातन्त्रको हामीलाई किन चाहियो त्यो चाहिँ? अनि यिनी दलालको प्रजातन्त्र हामीले लोकतन्त्र किन चाहियो? त्यो त यहाँको नागरिक जसरी सन्तुष्ट र खुसी हुनसक्छ र देश जसरी चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न सक्छ, हाम्रो प्रजातन्त्र त्यही हो। होइन, त्यो त निरङ्कुश हुँदै हुँदैन, होइन। जनता खुसी हुनु पर्यो, होइन। नै मैले भने नि महेन्द्रको शासनलाई कसरी निरङ्कुश भन्नु हो त मैले? यिनले कसरी के कारणले निरङ्कुश भन्ने त्यो त जवाब त दिनु पर्यो नि। उनले पाएन कुरो त्यो, बस उनले पाएनन्। उनले सत्ता यसरी लुट्न पाएका रहन्छन्, यिनको निम्ति निरङ्कुश भयो। सर्वसाधारण नेपाली के खान पाएको थिएन, सुत्न पाएको थिएन, चैनसँग काम गर्न पाएको थिएन, बोल्न यिनले नपाएको,
दल खोल्न पाएन होइन होइन, मेरो बुझाइ के हुन्छ भने बोल्ने भन्दा अगाडि बाँच्ने अधिकार प्राथमिक हो। बाँच्न पाएको थियो होला, समस्या सीमा सबैमा हुन्छन्। पञ्चायत कालमा महेन्द्रको शासनकाल, वीरेन्द्र शासनकालमा मान्छे बाँच्न पाएको थियो, गरेर काम गरेर खान पाएको थियो होइन। मैले तपाईँसँग सुरक्षाको ग्यारेन्टी मात्र होइन, म चाहिँ तपाईँको बाल्यकालमा मात्र होइन, म घरमा बस्दाखेरि एसएससी गर्दासम्म गर्मीको टाइममा कहिले घरभित्र म सुतेन, म आँगनमा सुत्थेँ, मेरो सिङ्गो गाउँ आँगनमा सुत्थ्यो। तर कोही मान्छे आएर केही गर्छ कि पनि हाम्रो दिमागमा कहिले पनि आएन, त्यति सुरक्षित थियो मान्छे। आज कहाँ पुर्यायो देशलाई यिनीहरूले? हामीले यसैलाई विकास मान्ने हामी होइन, यसैलाई चाहिँ तपाईँको अग्रगमन मान्ने, यसैलाई लोकतन्त्र मान्ने, त्यो त उनको व्याख्या हो। त्यस कारणले व्याख्या कसको भन्ने म जानु पऱ्यो क्या। व्याख्या कसको निम्ति चाहिँ व्याख्या गर्ने, कुन कुराहरू व्याख्या गर्ने बेग्लै कुरा हो। सत्ताको जस्तो यिनी पनि त केपी ओली त यिनको निम्ति निरङ्कुश भयो नि त, आज भयो होइन। केपी ओली प्रचण्ड माधव नेपालको निम्ति निरङ्कुश भयो, त्यही भनिरहेको छ। गगन थापाले त्यही भनिरहेको छ, सिटौलाले त्यही भनिरहेको छ। किन? सत्ता यिनको हातमा भएर भने निरङ्कुश त यिनैभित्र पनि त हुँदो रहेछन् हो। यस्तै गरी उनले महेन्द्रलाई भनेका हुन्। अब नि जस्तो 47 सालको संविधानको कुरा गर्नुभयो, त्यहाँनिर मलाई अलिकति जान्न मन लाग्यो। 47 सालको संविधान पुनर्स्थापितमा केही नपुगेका अपुग बुदाहरू तपाईँले थप्नुभयो, तर संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र त अटोमेटिक आउला नि त। 47 सालको संविधान हुन बित्तिकै राजा पनि हुने भए, हिन्दू धर्म पनि हुने भए, अनि स्वीकार त यिनीहरूले। अब सुन्नुहोस्, यसमा मेरा अब 47 सालको संविधानमा टेकेर जाने भनेपछि दुईवटा कुरा स्वतः आउँछ, त्यो स्वतः आउँछ होइन। यसमा मेरो कुरो के छ भने चाहिँ मैले बारम्बार उठाएको छु, देश जस्तो भने नि यिनलाई 2/3 दिएर पनि पुगेन, संविधान सभाबाट संविधान जारी गरेर पुगेन भनेपछि अब चाहिँ उपाय केही पनि छैन भनेपछि यिनलाई जे गरे पनि हुँदैन। यिनी विदेशीले सडकमा नचाउने बाँदरहरू हुन् यिनी, त्यस कारण यिनलाई जे दिए पनि हुँदैन। यिनलाई राजै घोषित गरे पनि यस्तै हो। अनि यसमा त हामी स्पष्ट भयौँ। अब यसमा हामी स्पष्ट भइसकेपछि हामीले के बुझ्नु पर्यो भन्छ भने देशको यो दुर्दशा र यो तरलता अब रोकिँदैन, यिनी रहेसम्म रोकिँदैन, यो निष्कर्षमा हामी पुग्नु पर्यो। राजा आउने अब सुन्नुहोस्, मैले सुन्नुहोस् है, नै यही रह्यो भने अब तरलता यही ढङ्गले मानुष 1 वर्ष अगाडि बढ्यो भने के हुन्छ? देश आफै ढल्छ, कतैबाट पनि देशले ठेक्दैन, देश आफै ढल्छ। जस्तो अहिले चाहिँ के अरे चाहिँ देशको बजेटभन्दा विदेशी ऋण बढी भइसक्यो, झन्डै 11 चाहिँ तपाईँको के अरे चाहिँ अरब खरब कति चाहिँ तपाईँको 60,000 पुगिसक्यो, झन्डै 60,000 भनेपछि अब देश यही ढङ्गले अगाडि यिनकै हातमा गयो भने त 1 वर्षमा देश त आफै कोल्याप्स हुन्छ। त्यस कारणले अब यसलाई रोक्ने कसरी भनेर चर्चा गर्ने सन्दर्भमा मैले बारम्बार के भन्छ भने यसो हुनुको मूल कारण राज्यको पावर सेन्टर छैन, त्यो विदेशीको हातमा गयो। दरबार हत्याकाण्डपछि र त्यसमा पनि विशेष गरिकन 63 सालपछि राज्यको पावर सेन्टर, राज्यलाई थाम्ने जो मियो हो नि, त्यो विदेशीको हातमा गयो। त्यसकारणले यो तरलता अन्त्यहीन दिशामा अगाडि बढ्यो, किन यिनको हातमा त केही छैन, यिन त हातबाट नचाका चाहिँ बन्दर मात्रै हुन्, विदेशीका बन्दर मात्रै हुन्। त्यसकारणले यो तरलतालाई रोक्ने हो भने राज्यको एउटा भरपर्दो पावर सेन्टर जरुरी भयो। मैले त्यो अर्थमा अब राज संस्था बाहेक त्यो अहिले बनिसकेको कुनै विकल्प छैन, मैले यो बारम्बार भनेको छु। त्यसकारणले 47 सालको संविधानपछि अब टेकेर जाँदा राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र त्यो त स्वतः फर्किन्छ। म हिन्दू राष्ट्रको कुरा अहिले गर्ला र अब त्यसमा मेरो अब्जेक्सन छैन, किन देशलाई तरलताबाट रोक्नुपर्छ, मैले बुझेको यो त्यो। अब त्योभन्दा अगाडि मेरा के मिसन छन् म त्यसपछि भन्नुला, किन त्यतिले मात्रै पुग्दैन, देशलाई धेरै गर्नुपर्ने छ है, धेरै गर्नुपर्ने छ। तर देशलाई यो तरलताबाट रोक्नुको निम्ति अहिले भएका देखिएका शक्तिहरूमा राज संस्था बाहेक अर्को कुनै पावर बाहिर देखिँदैन, बन्न सकेको छैन। बनेको भए हामी त्यसमा पनि बहस गर्थ्यौँ, मानौ राज संस्थाको कुरा नगरिकन हामी त्यही कुरा गर्थ्यौँ, तर छैन होइन। छैन भनेपछि हामी चाहिँ यिनी विदेशी प्रेतहरूले उछालेका कुराहरूमा बगेर, खोक्रा बोक्ने कुराहरूमा बगेर यिनको हातबाट देशलाई यस्तै दुर्घटनामा लग्न दिइराख्ने कि देशलाई बचाउने, अब त्यो सोचमा त जानु पर्यो। अब देशलाई यो तरलताबाट रोक्ने हो भने राज संस्था बाहेक अर्को विकल्प देखिन्न एउटा। त्यस कारणले 47 सालको संविधानमा त्यो जोडेर आउँदा मेरो टाउको दुख्दैन। अब बाँकी रह्यो हिन्दू राज्य। मेरो बारमा कुरो के हुन्छ भने धर्मनिरपेक्षता नेपालको सभ्यता र यहाँका संस्कृतिहरू मास्नको निम्ति आएको विदेशी मिसनमा। जस्तो दुईवटा कुरा तपाईँले बारम्बार, एउटा त सुशील कोइरालाबाट पनि सुन्नुभयो मुखैबाट, उनले के भन्छ भने यो धर्मनिरपेक्षता भने त मैले त त्यो त्यहाँ संविधान वाचन गर्दाखेरि मैले त सुन्दै सुनेन भने एकदम जायज कुरा भने हुन्। किन भन्छ भने यो छलफल र बहसमा ल्याएर राखेको कुरो होइन, यो त संविधान अन्तिम सबै फाइनल गरेर कसैलाई त्यो टिमलाई पनि जानकारी नदिएर
अनि चाहिँ त्यो संसदमा छलफल केही सांसदलाई छलफल गर्न नदिएर पार्टीमा छलफल नगरेर राति त्यो मूल कपी त्यो जारी गर्नुभन्दा अघिल्लो दिन राति होइन त्यो सेन्टेन्स तपाईँको थपिकन एकाएक वाचन गरेको हो। त्यस कारणले त्यो धर्मनिरपेक्षता पनि त्यहाँ आउँछ भने त कसैले दिमागमा सोचेकै थिएन, त्यसरी ल्याइएको हो। त्यो कहीँ पनि छलफल भएको छैन। त्यस कारणले यो एउटा मिसनमा आएको छ होइन, मिसनमा आएको छ। र मैले बारम्बार भन्छु त्यो शब्दप्रति नै मेरो आपत्ति छ। किन भन्छ भने सेक्युलर भनेको धर्मनिरपेक्षता होइन, सेक्युलर भनेको चाहिँ विधर्मी भनेको हो, धर्मसँग सरोकार नभएको होइन, अथवा अधर्मी टाइप। अब अलि नराम्रो शब्दमा अधर्मी, कमसेकम विधर्मी होइन, जसको धर्म संस्कृतिसँग चाहिँ सरोकारै हुँदैन। राज्यको सरोकार हुँदैन, संस्कृति र धर्मसँग राज्यको सरकार हुँदैन होइन। अनि कहाँबाट बन्छ त सरकार? सरकार पनि यही समाजमा हो, समाजको धर्म संस्कृति हुँदैन भने अब राज्यलाई चाहिँ तपाईँको धर्म र संस्कृतिबाट च्युत गराएर विधर्मी गराएर अनि त्यो खालीपनमाथि खेल्ने, किन उनीसँग पैसा छ, पश्चिमाहरूसँग पैसा छ, ताकत छ, अनि त्यही ताकत र त्यही पैसाले मान्छे किन्ने, जबरजस्ती गर्ने र यहाँको सभ्यता पनि मास्ने होइन, सबै संस्कार संस्कृति पनि मास्ने, त्यो मिसनमा आएको हो। यो हटाउनै पर्छ, यो खारिज हुनैपर्छ। अब बाँकी तपाईँले हिन्दू राज्य भन्नुभयो नि, मेरो व्यक्तिगत धारणा देश धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। धर्मसापेक्ष, किन हामी अधर्मी देशको अथवा चाहिँ एउटा भन्नुहोस् न, कमसेकम त्यो भने के हो भन्छ भने एउटा नैतिकता, आदर्श, मूल्य अथवा भन्नुहोस् एउटा भावनात्मक पक्ष हुन्छ नि, त्योसँग जोडिएको कुरा हो। किन उनीहरूले नितान्त भोगवादी र एउटा भरुवा भौतिकवाद हुन्छ नि, मान्छेलाई अत्यन्त क्रूर, बर्बर, खानी पिर्नी, मोज गर्ने बाहेक दुनियाँ केही पनि छैन भन्ने बाटोमा धकेल्न खोज्ने भौतिकवाद हुन्छ नि, हो त्यो स्थापित गर्ने यहाँ खोजेका छन्। त्यस कारणले यिनीहरू यस्तो क्रूर भए। तर मेरो भनाइ के भन्छ भने अब हिन्दू शब्द प्रयोग गर्दाखेरि मेरा दुईवटा कुरा छन्। एउटा चाहिँ तपाईँको के हो भन्छ भने अहिले विदेशीहरूले यो सारा उनको मिसन चाहिँ एउटा क्र्याक दुर्घटनामा चाहिँ जाने स्थिति आइसकेपछि उनीहरूले यो जनता विभाजित गर्ने एउटा चाहिँ अब चाहिँ मुद्दा के हुन्छ भन्ने खोजिरहेछन्। त्यस कारणले हामीले सबैलाई यहाँ मान्छे उनीहरूलाई खेल्न नदिने गरी हामीले चाहिँ त्यो शब्द चाहिँ ठिक ढङ्गले गर्नुपर्छ। मैले नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र भन्नुभन्दा उपयुक्त मैले केही पनि देख्दिनँ। जो हजारौँ वर्षदेखि यहाँ छन् होइन, एउटा त धर्म भने चाहिँ धेरै थरी हुँदैन, एउटै हो। यो मान्छेको व्याख्या र बुझाइ एकदम गलत छ जो पश्चिमाहरूले गर्दै नि। हामी धर्म भने हाम्रो संस्कृतिलाई बुझिरहेछौँ, हामीले संस्कार र संस्कृतिलाई धर्म भनिरहेछौँ, धर्म त्यो होइन होइन, धर्म त्यो होइन। धर्म भनेको एउटा नैतिक कर्तव्य हो होइन, जो सनातनदेखि चल्छ, सनातनदेखि। अब त्यसको आदि अन्त्य केही पनि छैन, त्यसको अन्त्य पनि हुँदैन, त्यसको सुरुवात पनि छैन। अब धर्म भनेको कर्तव्य हो होइन। धर्म सापेक्ष राष्ट्र, सनातन धर्म सापेक्ष राष्ट्र सबैका चाहिँ अनादिकालदेखि चल्दै आछन्। अब यो चाहिँ तपाईँको बाँकी के हुन् भन्छ भने त्यो धर्मलाई कुन विधिबाट कस्तो तरिकाले अवलम्बन गर्ने भनेर जो पद्धति सुरु भयो नि, हो त्यसलाई भनिन्छ संस्कृति। र त्यसमा आधारित पन्थहरू बने र त्यो पन्थले एउटा सम्प्रदाय बनायो, त्यसलाई भनिन्छ चाहिँ तपाईँको सम्प्रदाय। मैले त्यसलाई धर्म मान्दिनँ। जस्तो हिन्दू भनेको सम्प्रदाय हो, सुन्नुहोस् है, हिन्दू भनेको सम्प्रदाय हो, बौद्ध भनेको सम्प्रदाय हो, इसाई भनेको सम्प्रदाय हो, मुस्लिम भनेको सम्प्रदाय हो, जैन भनेको सम्प्रदाय हो। किन भन्छ भने उनीहरूले धर्मलाई जसरी बुझे त्यसको अवलम्बन गर्ने विधि हुन्, ती तरिकाहरू हुन्। अब तरिका चाहिँ समाजमा आफ्नो समाजमा फरक छन् होइन। जस्तो हिन्दूहरूको एउटा विधि छ होइन, अब इस्लामहरूको अर्को विधि छ, बुद्धिस्टहरूको अर्को विधि छ। त यस्तो विधिलाई राज्य सापेक्ष बनाउनु हुँदैन होइन। किन हामी त एउटा सम्प्रदाय, राज्यले त एउटा सम्प्रदायको प्रतिनिधित्व गर्नु भएन नि, एउटा सम्प्रदायको त राज्य त हुनु भएन। राज्य त सबै सम्प्रदायको हो, त्यो पनि सनातनी सम्प्रदायहरू। माने सनातन धर्म संस्कृतिको भनेपछि हामी कहाँ के, जस्तो सनातन धर्म संस्कृति सापेक्ष भनेपछि हामीभित्र वैदिक पनि आयो होइन, हामीभित्र किराँत पनि आयो, त्यो सनातनभित्र बुद्धिस्टहरू पनि आए, उनी पनि सनातनी हुन्, जैनहरू पनि आए, सबै आए होइन। हाम्रा हजारौँ वर्षदेखि जो चलाएको थियो नि सबै आए, सबै समेट्नु पर्छ र यसमा भाँजो हालेर फेरि अर्को कित्तालाई त्यो विदेशीले समात्ने बाटो चाहिँ हामीले खोलिदिनु हुँदैन। त्यस कारणले हामीले धर्मलाई परिभाषित गर्दा र राज्यलाई चाहिँ धर्म सापेक्ष चाहिँ तपाईँको चाहिँ दिशामा अगाडि बढाउँदा हामीले सबैलाई समेटिक नसमेट्ने भन्ने चिजमा एकदमै, किन यो पोलिटिकल एउटा राजनीतिक खतराको मुद्दा हो। जस्तो मलाई लाग्छ अहिले मैले केही सिम्टम देख्छु, केही मान्छेहरूका कुरा सुन्छु मैले बाहिर। अब यो पश्चिमाहरू एउटा के खेलमा लागेका छन् भन्छ भने हिन्दुत्वको कुरा चाहिँ उचाल्न लगाएर अनि ठ्याक्कै समाजलाई दुई फ्याक गरिदिने। जस्तो उनीहरू चाहिँ तपाईँको इन्डियामा खेले हेर्नुहोस् है,
एउटा मोदीको सत्ता कहाँ फस्यो, अहिले फसेको मैले देख्छु हुन्छ भने जहाँ राम मन्दिर बनाउने भन्दै थियो नि, त्यहाँ शिलान्यास गरे, त्यहाँ त चाहिँ 200 त्यसभन्दा मुनि सरयू नदी छ भन्ने आयो होइन। त्यसको नाममा उनले के गरे, एकातिर हिन्दू र अर्कोतिर त्यसको विरुद्धमा बाँकी जम्मै सम्प्रदायहरूको एउटा मोर्चा बनाइदिए उनीहरूले। इन्डिया नराम्रोसँग विभाजित भयो। त्यो खेलमा यिनीहरू जान्छन् फेरि पनि, किन हाम्रो भूराजनीतिक संवेदनशीलता निकै खतरनाक छ। त्यस कारणले नेपाली समाजलाई विभाजित गर्ने खालका कुरा हामी गर्नु हुँदैन होइन। एउटा दुईवटा कोणबाट भने, एउटा विभाजित गर्ने कुरा गर्नु हुँदैन, हाम्रा सबै सनातन पक्षलाई समेट्नुपर्छ। दोस्रो चाहिँ धर्म के हो र सम्प्रदाय के हो त्यो हामीले राम्रोसँग छुट्याउनुपर्छ। अब म कार्यक्रमलाई अलि छोटो पारेर टुङ्ग्याउने तर्फमा छु। अब यो जोडिरहँदा तपाईँ र मैले धर्मको कुरा गरिरहँदा, राज संस्थाको कुरा गरिरहँदा, 47 सालको संविधानको कुरा गरिरहँदा अहिले केपी ओली नेतृत्वको सरकार जो संसद विघटन गरेको छ त्यो सरकारले गरेका गतिविधिहरू पनि त्यसलाई बल पुग्ने देखिन्छन्। जस्तो केपी ओलीले केही दिन अगाडि पशुपतिको यात्रा गरे, जसले ईश्वरको नाममा शपथ खान समेत रुचि देखाएका थिएनन्, उनले पशुपतिको दर्शन गरे, त्यहाँ पनि अर्थपूर्ण तरिकाले हेरे मान्छेहरूले। अर्को कुरा, केपी ओलीले आउँदो माघ 23 गते नारायण हिटी दरबारकै अगाडि जनसभा गर्दैछन्, त्यसले एउटा सङ्केत बुझिरहेछन् मान्छेहरूले के कतै केही भइहाल्ने हो कि भनेर। नै अर्को कुरा, भोलि मात्रै माघ 19 जुन राजाले असंवैधानिक कदम चाले, निरङ्कुश कदम चाले भनेर ज्ञानेन्द्रमाथि आरोप लाग्ने माघ 19 भोलि हो। त्यो माघ 19 को राति सेनाले बख्तरबन्द गाडीद्वारा पुरै काठमाडौँको चक्रपथ घेर्ने भन्ने कुरो आइरहेछ। अर्कोतिर विप्लवको शान्ति प्रक्रियामा ल्याउने र विप्लवप्रति अब चाहिने कडा रवैया नराख्ने सरकारले भनिरहेछ। यी सबै घटनाक्रमहरू संयोग मात्रै हुन् कि यो भित्र कुनै अन्तर्निहित अर्थपूर्ण कुराहरू लेखिएको छ? अनि यस्तो जस्तो यो ध्रुवीकरणसँगै यी सबै चिजहरू पनि चाहिँ किताबन्दी हुँदै जान्छ। मैले भने नि जस्तो कम्तीमा पनि, जस्तो मैले बारम्बार तपाईँसँग मैले भनेको छु, म केपी ओलीलाई पनि विदेशी दलालै मान्छु होइन। म पुष्पकमल माधव नेपाललाई पनि विदेशी दलालै मान्छु, म शेरबहादुरलाई पनि दलालै मान्छु। तर मैले केपी ओलीले गरेको संसद विघटनको विरोध गर्दिनँ, मैले बारम्बार भनेको छु। किन भन्छ भने हामीले हेर्ने के हो भन्छ भने कुनै पनि घटना अथवा प्रक्रियाको त्यसको निष्कर्ष के आउला भने हामीले हेर्ने हो। हामीले त्यसको सकारात्मक वा नकारात्मक पाटो हेर्ने, हामीले निष्कर्ष हेर्ने हो। अब त्यो प्रक्रियासँग जुझ्ने पात्र हेर्ने होइन। जस्तो चाहिँ तपाईँको के हुन्छ भने कतिपय घटनाहरू के हुन्छन् भन्छ भने राम्रो उद्देश्यसँग गरिएका हुन्छन् तर परिणाम नराम्रो ल्याउँछन्। कतिपय घटनाहरू नराम्रो सोच अनुसार गरिएका हुन्छन्, परिणाम राम्रो ल्याउँछन् होइन। कतिपय राम्रै कोणबाट गरेका हुन्छन्, राम्रै हुन्छन् परिणाम, कतिपय नराम्रो कोणबाट गरेका हुन्छन्, नराम्रै हुन्छन् होइन। हामीले परिणाममा हेर्ने हो। मैले भने पनि केपी ओलीको कदमले यो सिस्टम र यो चाहिँ जति पनि षड्यन्त्र थियो नि, यसलाई एउटा चाहिँ दुर्घटनाको चाहिँ बाटोमा धकेलिदिएको छ। उनको बिचमा अन्तर्विरोध तीव्र भएको छ, त्यहाँ विभाजन सुरु भएको छ। त्यो हाम्रो निम्ति राम्रो हो, त्यो देशको निम्ति राम्रो हो। अब मैले यति चिजलाई हेर्दाखेरि पनि मैले के देख्छु भन्छ भने जस्तो तपाईँले उदाहरण, अब तिनी के हुन् मलाई थाहा छैन, म त्यहाँ जान चाहन्न। जस्तो विप्लवहरूसँग वार्ता गर्ने कुरा आयो, जस्तो केपी ओलीलाई पनि एउटा आफ्नो अनुकूल अब लडाइँ जतातिर सोचेर कमसेकम सङ्कीर्ण अर्थमा बुझ्दाखेरि सत्ताको लडाइँ त छ नि त। अब त्यसलाई धेरै ठुलो चाहिँ हिसाबले नगरौँ, केपी ओलीले देशलाई कल्याणै गर्न थाले त्यसरी नबुझौँ, तर सत्ताको लडाइँ त छ होइन। जस्तो पुष्पकमल माधव र केपीको बिचमा पावरको लडाइँ त छ। अब त्यो पावरको लडाइँमा आफ्नो अनुकूल वातावरण बनाउनुको निम्ति विप्लवसँग केपीले वार्ता गर्छन्, स्वाभाविक। जनमुक्ति सेनालाई पनि तानातान भइरहेछ, ताना स्वाभाविक हो होइन। नै त्यो मात्रै हो, स्वाभाविक हो। जस्तै चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो आशंका भन्नु भने पशुपति गएको आशंका होइन, नारायण हिटीले भाषण हो नै अर्काले गर्छ। जस्तो मलाई पनि आशंका लाग्छ। मलाई पनि के आशंका लाग्छ भन्छ भने पुष्पकमल बम्बई किन गए, त्यो इन्डियनसँग चाहिँ दलाली गर्न गए, मलाई पनि आशंका छ। अनि यो लडाइँमा हुन्छ, यो भए पनि हुन्छ नभए पनि हुन्छ होइन। सेनाको विषयमा मैले बारम्बार भनेको छु है, सेना देशको चाहिँ तपाईँको रक्षाको अन्तिम विकल्प हो। सबै चिज अस्तव्यस्त भयो भने अन्तिम विकल्प हो। मैले बारम्बार भनेको छु, यिनी विदेशी दलालहरूले सबै प्रणाली छिन्नभिन्न पारे, यिनले नसकेको सेना मात्रै हो। उनी पनि बख्तरबन्द चलाउन थाल्यो नि त होइन। सुन्नु, यिनले नसकेको सेना हो। त्यो पुष्पकमल हालबाट कोसिस गरे हो होइन। जस्तो कटवाल चाहिँ के अरे चाहिँ कुलबहादुरको काण्ड आयो नि, यिनले पनि सेनामा विभाजन ल्याएर चाहिँ त्यसलाई झोलेकरण गर्ने अथवा विदेशीकरण गर्ने एउटा खेल खेलेको हो, नसकेको हो। र मैले बारम्बार भनेको छु, अन्तिम स्थिति आयो भने सेना देशको पक्षमा उभिने कि दलको होइन,
यो निर्णय उसले गर्नुपर्छ मौकामा मैले बारम्बार भनेको छु। मलाई विश्वास आशा के छ भन्छ भने जस्तो अहिलेको सेना त्यहाँभित्र भइरहेको सुधार र विशेष गरिकन अहिलेको प्रधान सेनापतिको विषयमा मैले विभिन्न मान्छेबाट जे सुनेको छु हैन, अब उहाँको विषयमा मूल्याङ्कन मैले जे सुनेको छु, उहाँले गरिरहेका क्रियाकलापहरूको जे समीक्षा मैले सुनेको छु आफ्नो कानले, म आशावादी छु हैन। किनभने एक त उहाँ भक्ति थापाको चाहिँ 7औं पुस्ता 7औं 8औं पुस्ता हुनुहुँदो रहेछ हैन। अब त्यो पुर्खाको सम्झना पनि होला, रगत पनि होला, विरासत पनि होला, गर्व पनि होला, सबै चिज जोडिन्छ र त्यसमा पनि चाहिँ अहिले चाहिँ यस्तो खालको कुनै विवादास्पद कुराहरूबाट अलिकति जोगिएको र सेनाभित्र धेरै सुधार गर्न पनि खोजेको हुनाले माने इतिहासमा सेना धेरै ठाउँमा कलङ्कित पनि भएको छ, जस्तो दरबार हत्याकाण्डमा मुछिएको छ। तर त्यो केही व्यक्तिहरूको कारणले भयो, त्यसबेला नेतृत्वमा बस्ने व्यक्तिहरूको त्यो कारणले संस्था सधैँभरि त्यस्तै हुन्छ भन्ने कुरा गलत कुरा हो। आशाको एउटा त्यान्द्रो चाहिँ सेनासँग छ होइन, आशा मलाई कमसेकम यो अहिले सङ्कटको परिस्थितिमा सेनाले जे भूमिका खेल्छ त्यो सकारात्मक भूमिका खेल्छ, मलाई त्यो विश्वास छ है। अहिलेको नेतृत्व हेर्दा त्यो विश्वास छ। र दोस्रो तपाईँ चाहिँ जस्तो भन्नुभयो नि, जस्तो अब रिङ रोडहरू के अरे चाहिँ तपाईँको अभ्यास मात्रै हो अथवा के हो जेसुकै होला। तर मैले बुझेको के हो भन्छ भने एक चरण चाहिँ तपाईँको जस्तो सङ्कटकाल वा राष्ट्रपति शासन जे भनौँ नि, त्यो भनेको के हो भन्छ भने त्यो स्वतः अटोमेटिक रूपमा सत्तासँग सेना जोडिने कुरा हो। उसले चाहेर पनि नचाहेर पनि त्यो कानुनी रूपमै सेना सत्तासँग जोडिन्छ, जोडिनु पर्छ। अब देश कतातिर लैजाने, यो सङ्कटबाट निकास दिनको निम्ति कतातिर लैजाने सेनाले त्यो सोच्नुपर्छ, त्यो भूमिकातिर जानुपर्छ। मैले प्रश्न भन्छु यति बेला तीनटा शक्तिहरूले विशेष गरेर सोच्नुपर्ने स्थिति छ। एउटा सेनाले देशलाई यो दुर्दशाबाट उकास्ने, एउटा सेनाले अब एउटा जस्तो 47 साल भएपछि तपाईँले भन्नु भने राज संस्था, त्यसको वरिपरि एउटा ठुलो शक्ति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएको ठुलो शक्ति छ। एउटा चाहिँ तपाईँको जनमत हैन, जो देशको निम्ति चिन्तित छ, देशको निम्ति लागिरहेको छ। यो तीनटा शक्ति एक ठाउँमा उभिएर अब यो चाहिँ विदेशी तन्त्र र उनले मिसलमा पालेको यो प्रेतहरूको जमात छ नि, यसलाई खाल्टोमा पुर्नुपर्छ। मैले बुझेको त्यति हो। त्यति भएपछि देशले निकास पाउँछ, तत्कालिक रूपमा निकास पाउँछ। अब यो निकास पायो र यो दुर्घटनाबाट जो अगाडि बढिरहेको छ नि, यसबाट जोगियो भने अब हाम्रा आफ्ना मिसन, आफ्ना मूल्य मान्यता सबैसँग फरक होलान् हैन, तिनी हामी भोलि गरौँला। अहिले राष्ट्रको मिसनमा एक ठाउँमा हुनुपर्छ, राष्ट्र जोगाउनुपर्छ र राष्ट्र विरोधी शक्तिसँग लड्नको निम्ति एक ठाउँमा आउनुपर्छ। मेरो कुरो यति हो। अहिले हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।